सबैजनालाई फेरि पनि नमस्ते गर्न चाहन्छु म। आज शनिबारको बसाइमा हामी फेरि पनि कम्प्युटर अपरेटरको साथै कम्प्युटरको क्विज लिएर आएका छौँ तपाईहरुसँग चाहिँ। सबैजना जोडिनु भन्न चाहन्छु म। सबैजना शेयर गरेर आउनु होला भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ मैले यसको नोटिफिकेसन पोस्ट गरिन आज। के छ साथीहरुको व्यस्तता, सबैजनालाई कस्तो छ प्रतिक्रिया दिनु होला। हामी छिटोभन्दा छिटो लाइभ सुरु गर्नेछौँ अब भर्खरै। त्यसैले गर्दाखेरि सबैजना साथीहरु जोडिनु होला भन्न चाहन्छु म चाहिँ। ओके साथीहरु फटाफट जोडिसक्नु भएको छ हामीसँग। हामी आज कम्प्युटरको लाइभ सेसन 5 मा छौँ। सबैजना साथीहरुलाई फेरि पनि म नयाँ आउनुभएका साथीहरुलाई वेलकम भन्न चाहन्छु। चन्दन साइली चाहिँ हाई। सबै साथीहरुले शेयर गरिदिनु होला। आजको हाम्रो अलिक त फरक रहेको छ। जो साथीहरु शेयर गर्नुहुन्छ साथीहरुलाई मात्रै हाम्रो कमेन्ट मैले लिनेछु। राइट कमेन्ट भए पनि शेयर गर्ने साथीहरुलाई मात्रै मैले यहाँ समावेश गर्नेछु। त्यसैले गर्दाखेरि तपाईहरु शेयर गरेर आउनुपर्ने हुन्छ। हाम्रो कार्यक्रमको आजको रुल अलिकति चेन्ज भएको छ। सबैजना साथीहरु शेयर गरेर मात्रै आइदिनु होला। शेयर गर्ने साथीहरुको मात्रै मैले आज कमेन्ट पढ्नेछु, किनकि हामी सबैले शेयर गरेर चाहिँ सबै साथीहरु खेल्नुपर्ने हुन्छ। किनकि आज हाम्रो खेलको नियम अलिकति चेन्ज गरौँ भनेर चाहिँ मैले चाहिँ अलिकति सबैजनाले शेयर गरिदिनु होला भन्न चाहन्छु है त। सबै साथीहरुले शेयर गरिदिनुस् है त। मैले हेर्नु को साथीहरुले शेयर गर्नुहुनेछ। शेयर गरिदिनु साथीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। त्यसैगरी शेयर गर्ने साथीहरुलाई म फटाफट नाम पढ्न चाहन्छु। को साथीले शेयर गर्नु भएको छ म हेर्न चाहन्छु। सबै साथीहरु शेयर गरेर खेल्दिनुस् है त। क्विज खेल्दिनुस् शेयर गरेर। एकदमै धेरै आज मजा आउने छ जस्तो लाग्छ। शनिबारको बसाइमा धेरै हामी रमाइलो गर्नुपर्ने हुन्छ। सबैजना साथीले शेयर गरिदिनु होला भन्न चाहन्छु म फेरि पनि। ओके चन्दन सर जोडिनु भएको छ हामीसँग। हरि सर पनि जोडिनु भएको छ। नमस्ते हरिजी, कस्तो छ हजुर? आराम कुशल हुनुहुन्छ? सबै साथीहरुलाई फेरि पनि म वेलकम गर्न चाहन्छु। आजको कम्प्युटरको क्विजको बसाइमा हामी फेरि पनि कम्प्युटर क्विजको सेसन 5 लिएर उपस्थित भइसकेका छौँ। छिटोभन्दा छिटो जोडिनु होला भन्न चाहन्छु म चाहिँ। सबैजनाहरु छिटोभन्दा छिटो जोडिनु होला। कल्पना श्रेष्ठजीले पनि हामीलाई शेयर गर्नुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ। त्यसैगरी आज छिट्टै सुरु भएछ भन्नुभएको छ। एकदमै सर हरिजी, हामी आज अलिकति सुरु गरौँ। आज पनि फेरि शनिबारको बसाइलाई अलिकति रमाइलो गरौँ। हामीसँग भएको नलेजलाई शेयर गरौँ। तपाईहरुले जानेका कुराहरूलाई हामी पनि हेरौँ के छ कसो छ। सबै साथीहरु पनि शेयर गरौँ भन्न आएका छौँ। पक्कै पनि आजको लाइभको बसाइमा हामी धेरै रमाइलो गर्नेछौँ कम्प्युटरको दुनियाँमा। ल यति भन्दै मैले फेरि पनि सबै साथीहरुलाई छिटोभन्दा छिटो शेयर गर्नु होला भन्न आग्रह गरेँ। म फटाफट क्वेशनहरु, आज हामीसँग धेरै क्वेशन छैन, 15 वटा मात्रै क्वेशन लिएर आएको छु। तर पनि एकदम धेरै रमाइलो क्वेशनहरु लिएर आएको छु। हेरौँ आजको खेल कस्तो हुन्छ कम्प्युटरको। र साथै आज पनि फेरि म भन्न चाहन्छु नयाँ आउने साथीहरुलाई के भन्न चाहन्छु, हाम्रो च्यानललाई फलो गर्नु होला। हाम्रो फेसबुकको पेजलाई भनौँ न, फेसबुकको पेजलाई चाहिँ फलो गरिदिनु होला। फलो गरेर हामीलाई साथ दिनु होला। ल फटाफट हाम्रो हरिजीले पनि शेयर गर्नुभएको छ। थ्यांक यू सो मच हरिजी। त्यसैगरी हाम्रो कल्पनाजीले शेयर गर्नु। फटाफट साथीहरु आउने साथीहरु शेयर गर्नु होला है। शेयर गरेर कमेन्ट गरिदिनु होला कहाँबाट हुनुहुन्छ। हामी आज शेयर गरेको साथीले मात्रै कमेन्टमा समावेश गर्नेछौँ हाम्रो क्विजको। यदि शेयर नगरेको साथीहरुले पनि क्वेशन मिलाएको खण्डमा चाहिँ उहाँलाई हामी लिने छैनौँ। जो साथीले शेयर गर्नुभएको छैन उहाँलाई चाहिँ मात्रै हामी लिनेछौँ भन्ने मैले राख्न चाहन्छु। किनकि आज लाइभको अलिकति थोरै प्याटर्न चेन्ज गरौँ। सबैजना शेयर गरेर खेल्दै भन्न चाहन्छु। किनकि यसले गर्दाखेरि तपाईँ हामी मात्रै होइन कि सबैजना कम्प्युटरको साथीहरु समावेश भएर चाहिँ रमाइलो गरौँ भन्ने हेतुले चाहिँ म चाहिँ आज अलिकति नयाँ कन्सेप्ट लिएर आएको छु साथीहरु सबैजना। किनकि हाम्रो अहिलेको यो लेटेस्ट ट्रेन्डमा चाहिँ हामी शेयर गरेर खेल्न मजा आउँदैन। सबैजना साथीहरु मिलेर खेल्नुपर्छ जस्तो लाग्छ मलाई। पक्कै पनि मैले हिजो रिजल्ट पनि समावेश गरिसकेको थिएँ। सबै साथीहरुले शेयर गर्नुभएको छ। सबै साथीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई शेयर गर्ने साथीहरु हाम्रो टाइगरजीले पनि शेयर गरेर आउनु भएको छ। थ्यांक यू टाइगरजी। सबैजना शेयर गरेर आउनुहोस् है त। सबैजनालाई शेयर गरेर आउनुहोस् भन्न चाहन्छु म। 73 जना जोडिसक्नु भएको छ अहिले। सबैजना 80 जना साथीहरु हुनुहुन्छ अहिले। ल छिटोभन्दा छिटो आउनुहोस्। हामी खेल्छौँ आजको क्विजलाई। एकदमै धेरै रमाइलो गर्नेछौँ आजको क्विजमा। शनिबारको बसाइमा सबैजनाहरु आफ्नो घरमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। पक्कै पनि आजको बसाइमा हामी क्विज खेल्नेछौँ। कम्प्युटर रिलेटेड आजको लाइभ सेसन 5 मा छौँ हामी। हामीसँग जोडिनको लागि सबैजनाले हामीलाई फलो गर्नु होला। हाम्रो फेसबुक लिंकमा, हाम्रो फेसबुक पेजको लिंकमा, हाम्रो फेसबुक पेजमा गएर चाहिँ हामीलाई शेयर गर्नु होला। हामीलाई चाहिँ फलो गर्नु होला भन्न चाहन्छु।
ल यति भन्दै कोही सबै साथीहरूलाई म फेरि पनि वेलकम गर्न चाहे र साथीहरू पढ्ने कुरामा हामी कति पनि पछाडि हट्नु हुँदैन भन्न चाहन्छु, किनकि पढाइ नै हाम्रो सबैभन्दा ठुलो एउटा उपयोगी हो। किनकि हामी सबै पढ्नको लागि चाहिँ हामी दौडिरहेका छौँ है। नलेज सेयर गरौँ, आफूसँग भएको कुराहरूलाई सेयर गरौँ सबै साथीहरूमाझ, किनकि आफूले जानेको कुराहरूलाई आफूभित्र कहिले पनि गुम्साएर राख्नु हुँदैन, सबैजनालाई सेयर गर्नुपर्छ है। कहिले पनि सिक्ने कुरा भनेको सानोबाट भए पनि ठुलोबाट सिक्नुपर्छ, सानोबाट नसिक्ने ठुलोबाट मात्रै सिक्ने भन्ने कुराहरूलाई एकदम धेरै इग्नोर गर्नुपर्छ हामीले अबका दिनहरूमा, आगामी दिनहरूमा। म सबै साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको हाम्रो यो टेक्नोलोजीको ट्रेन्डमा चाहिँ हामीसँग धेरै कुराहरू छ। हामी सिक्नको लागि चाहिँ बुकहरू पनि छ, बुकहरू छैन भने हामीसँग इन्टरनेट छ है त। हामीसँग इन्टरनेट छ, इन्टरनेट हामीसँग गुगल छ है। यो भनेको एउटा बुकै हो, ठुलो एउटा हाम्रो फिजिकली नभएर एउटा भर्चुअल बुक छ हामीसँग है। हामी धेरै कुराहरू सिक्न सक्छौँ गुगलबाट। यति भन्न चाहन्छु मैले। र यति भन्दा सबै साथीहरूलाई सेयर गर्न म चाहिँ आग्रह गर्न चाहन्छु है त। सबै साथीहरूलाई सेयर गर्नुहोस् भन्न आग्रह गर्न चाहन्छु। सेयर गर्ने साथीहरू कति पनि मैले देखेको छैन, साथीहरू सबैजनाले सेयर गरिदिनु होला। हाम्रो 2-3जना साथीहरू पनि सेयर गर्नुभएको छ, सबै साथीहरू सेयर गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। ल यति भन्दै म अब यति भन्दै चाहिँ अगाडि बढ्न चाहन्छु। र सबै साथीहरू को कहाँबाट हेर्दै हुनुहुन्छ अलिकति कमेन्ट गर्नु होला साथीहरूले है। सबै साथीहरूले को कहाँबाट कमेन्ट गर्दै हुनुहुन्छ हेर्नु होला, हाम्रो कमेन्ट गरिदिनु होला। हामी अब लगत्तै क्वेसनहरू हेर्न गइरहेका छौँ, क्विज खेल्न गइरहेका छौँ। आजको हेरौँ, आजको क्विजको बसाइमा को साथी विजेता हुनुहुन्छ, आजको क्विजमा चाहिँ को साथी विजेता हुनुहुन्छ हेरौँ हामी आजको क्विजमा। फेरि पनि आजको क्विजको किङ को हुनेछ। यति भन्दै अब म सबैजनालाई सेयर गर्नु हुन म अनुरोध गर्न चाहन्छु, किनकि आजको हाम्रो क्विजको आज हाम्रो प्याटर्न चेन्ज भएको छ। जो साथीहरूले सेयर गरेर आउनुहुन्छ उहाँ साथीहरूलाई मात्रै मैले कमेन्टमा समावेश गर्नेछु। हेरौँ आजको क्विजको विनर को हुनेछ है त। सेयर गरिदिनु होला साथीहरू सबैजना। ल यति भन्दै म चाहिँ अब क्वेसनतिर प्रवेश गर्न चाहन्छु साथीहरू। यति भन्दै म अब धेरै बोल्न चाहन्न, अब धेरै भने कन्टेन्टलाई चाहिँ म अब बोल्न चाहन्छु कन्टेन्टको थ्रुबाट। आरती तामाङजीले चाहिँ दामी छ भन्नुभएको छ। आरती चाहिँ सेयर गर्नु होला है त, सेयर गरेर मात्रै आउनु होला। सेयर गर्यो भने तपाईँले हामीले समावेश गर्नेछौँ, तपाईँको कमेन्ट हामीले हेर्नेछौँ, किनकि सेयर गरेर आउनु होला सबै साथीहरूले है त। म त्यही भन्न चाहन्छु, किनकि हामीलाई पनि अलिकति मोटिभेसन हुन्छ तपाईँहरूको सेयरले गर्दाखेरि है। सेयर गरेर आइदिनु होला है त, सेयर गरेर कमेन्ट गरिदिनु होला। ल अबको बसाइमा हामी फटाफट ढिलो नगरिकन फेरि पनि हामी क्विज खेल्न गइरहेका छौँ। अब चाहिँ छिट्टोभन्दा छिटो क्विज खेल्नेछौँ हामी, ढिला नगरिकन हामी अब क्विज खेल्नेछौँ। त्यति चाहिँ सबै साथीहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु म। ल यति भन्दै हामीसँग 48 जना जति साथीहरू जोडिनु भएको छ। ल ठिक छ, साथीहरू आउने जाने क्रम भइरहेको छ। यसलाई चाहिँ हामीले अब पोजिटिभ लिनुपर्छ। सबै साथीहरूको आफ्नो व्यस्तता पनि होला। सबै साथीहरूले हामीलाई लाइक गरिदिनु होला। हाम्रो अरूभन्दा हाम्रो च्यानल चाहिँ फलो गर्नु होला है साथी हो, हाम्रो च्यानललाई फलो गर्नु होला भन्न चाहेँ मैले चाहिँ। यति भन्दै म अब धेरै आज पनि एकदम रमाइलो क्वेसनहरू मैले लिएर आएको छु। आजको दिनमा पनि एकदमै धेरै रमाइलो क्वेसनहरू मैले लिएर आएको छु। एकछिनमा तपाईँहरू क्वेसन हेर्नुहुनेछ। क्वेसनको प्याटर्न पनि आज पनि मैले विशेष फन्डामेन्टलदेखि एकदम धेरै फोकस गरिरहेको छु। मैले यो फन्डामेन्टल क्वेसनहरू लिएर के अरे साथीहरूले भन्नु होला धेरै फन्डामेन्टल मात्रै क्वेसन भयो भन्नु होला। हामी के गर्छौँ भन्दा सबैभन्दा पहिला फन्डामेन्टली धेरै स्ट्रङ बनाएर अगाडि बढ्छौँ भन्ने म जानकारी गराउन चाहन्छु, किनकि फन्डामेन्टल भनेको हाम्रो धेरै स्ट्रङ पार्ट हुनुपर्ने हुन्छ सबैभन्दा पहिला। त्यसै गरी हामी विशेष गरी आउटको क्वेसनहरू, एक्सेल क्वेसनहरू लिएर आउनेछौँ। धैर्य गर्नु होला, हामीसँग जोडिनु होला। सबै साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु। र हामी अब ढिला नगरिकन फटाफट क्विज खेल्न गइरहेका छौँ। सबै साथीहरूले आफ्नो कम्प्युटर रिलेटेड कोही साथीहरू हुनुहुन्छ भने सेयर गरिदिनु होला, उहाँहरूलाई लिङ्क सेयर गर्नु होला है त। यही भन्न चाहन्छु मैले। ल अब ढिला नगरिकन हामी फटाफट क्वेसनतिर प्रवेश गरौँ है त। ल यति भन्दै म चाहिँ अब क्वेसनको लागि चाहिँ म एकदम धेरै रेडी भएको छु। तपाईँहरू पनि रेडीका साथ बस्नु होला क्वेसन गर्नको लागि। फटाफट आफ्नो कमेन्टलाई आफूले जानेको कुराहरूलाई चाहिँ कुन लाग्छ ABCD हाम्रो अप्सन ABCD हुनेछ। र हाम्रो प्याटर्न भनेको क्वेसनको प्याटर्न भनेको सेम 4वटा अप्सन हुनेछ। एउटा क्वेसनको 4वटा अप्सन हुनेछ, तपाईँहरू लेख्नुपर्छ A, B, C or D। ल यति भन्दै म अब फटाफट क्वेसन सुरु गर्न चाहन्छु। आज हामी छिटो सक्नुपर्ने हुन्छ, किनकि शनिबारको बसाइमा धेरैको काम हुनसक्छ है त। यो भन्दै म अब चाहिँ फर्स्ट क्वेसनमा चाहिँ सुरु गर्न चाहन्छु त। सबैजना साथीहरू रेडी हुनुहुन्छ? फर्स्ट क्वेसनको लागि सबैजना साथी रेडी हुनुहुन्छ? रेडी हुने साथीहरूले कमेन्ट गरिदिनु होला, यस भनेर कमेन्ट गरिदिनु होला। सबैजना साथीहरू रेडी हुनुहुन्छ भने यस भनेर कमेन्ट गरिदिनु होला। सबैजना साथी रेडी हुनुहुन्छ भने, यदि रेडी हुनुहुन्छ भने यस भनेर कमेन्ट गरिदिनु होला है साथीहरू। यदि सबै साथीहरू रेडी हुनुहुन्छ भने यस भनेर कमेन्ट गरिदिनु होला भन्न म चाहन्छु।
को साथी रेडी हुनुहुन्छ हेरौँ। यस लेखिदिनु होला भन्न चाहन्छु म चाहिँ सबै साथीहरूलाई। रेडी हुने साथीहरूले यस लेख्न भन्न चाहन्छु है त सबैजना साथीहरू। हेर्नु होला एकदमै हाम्रो कमेन्ट राखेको सबै साथीहरू हामीलाई दिपाजीले सेयर गर्नुभएको छ। ल सबै साथीहरूले सेयर गर्नु होला भन्न चाहन्छु म चाहिँ। सबैजना सेयर गरिदिनु साथीहरू, सबैजना धेरै धन्यवाद दिन चाहन्छु म। र यति भन्दै म अब क्वेसन नम्बर 1 को लागि चाहिँ क्वेसन नम्बर 1 को लागि चाहिँ प्रवेश गर्न चाहन्छु। क्वेसन नम्बर 1 को क्वेसन यसरी सुरु हुन्छ है त। एकदम धेरै सजिलो छ। यसको फुल फर्म भन्नुपर्ने छ व्हाट डज EBCDIC स्ट्यान्ड्स फर। छिटो सेयर गर्नु होला। अप्सन ए एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड, अप्सन बी एक्सटेन्डेड बिट कोड डेसिमल इन्टरचेन्ज कोड, अप्सन सी एक्सटेन्डेड बिट केस डेसिमल इन्टरचेन्ज कोड र अप्सन डी एक्सटेन्डेड बाइनरी केस डेसिमल इन्टरचेन्ज कोड। ABCD कुन हो अप्सन हामी ठ्याक्क भनिदिनु होला। ल छिटो भन्नु होला। ल यसको एन्सर ABCD के हो लेख्नु होला। ABCD के हो लेख्नु होला यसको एन्सर चाहिँ। कति साथीहरूको नेट अलिकति स्लो भएको कारणले गर्दाखेरि देखेको छैन होला, त्यसले गर्दाखेरि सबै साथीहरूलाई गाह्रो हुनसक्छ। हेर्नु होला ABCD के हो एन्सर लेख्नु होला। कमेन्ट आउने क्रम जारी भइसकेको छ, फटाफट कमेन्ट आइसकेको छ। ल कमेन्टहरू आइसकेको छ। सबै साथी सेयर गर्नु होला है त साथीहरू। ल मिनु साई ठकुरजी सेयर गरेर आउनु होला है त। सेयर गरेर खेलिदिनु होला है त। सेयर गरेर खेलिदिनु होला। सबैजना सेयर गरेर खेलिदिनु होला। आजको बसाइमा पनि फेरि पनि मैले रमाइलो क्विजहरू लिएर आएको छु। सबै साथीहरूलाई फेरि पनि नयाँ साथीहरूलाई वेलकम गर्न चाहन्छु म फेरि पनि। सबै साथीहरूले सेयर गरेर आइदिनु होला। मेरो त क्वेसन ढिलो आयो सर भन्नुभएको छ हरिजी। अलिक त इन्टरनेटको प्रब्लम छ हामीसँग है। ठिकै छ, हामीलाई म्यानेज गरेर खेल्नुपर्ने हुन्छ। हामी यहाँ नलेजलाई सेयर गरेर आफूले जानेको नलेजलाई बाँड्न आएका छौँ। सबैजना साथीहरूले ध्यान दिएर क्वेसनको एन्सर दिनु होला। सबैजना साथीहरू छिटोभन्दा छिटो कमेन्ट गरिदिनु होला है त। ल छिटोभन्दा छिटो कमेन्ट गरिदिनु। कमेन्टहरू आइरहेको छ, मैले कमेन्टहरू सबै साथीहरूको हेरिरहेको छु। छिटोभन्दा छिटो कमेन्ट गरिदिनु आफ्नो लागेको। राइट एन्सरमा सबैभन्दा छिटो चाहिँ कसले दिनेछ राइट एन्सरलाई नै फोकस गर्नु होला। सर्वप्रथम त म यो भन्न चाहन्छु सबैजनालाई। ओके कमेन्टहरू फटाफट आइरहेको छ। हेरौँ आजको क्विजको विनर को हुनेछ त है त। आजको क्विजको विनर को हुनेछ हेर्नेछौँ हामी आज। तपाईँ पनि सबै साथीहरू आजको शनिबारको बसाइमा हामी पनि फेरि पनि क्विज लिएर आएका छौँ। सबै साथीहरू सेयर गरिदिनु होला। हाम्रो साथीहरू समीरजी सेयर गरिदिनु आइदिनु होला है त। समीर केसीलाई सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। आज अलिकति लाइभको प्याटर्नलाई पनि अलिकति चेन्ज गरेको छु। सेयर गरेर मात्र आइदिनु होला भन्न चाहन्छु सबैजनालाई, किनकि यो भनेको हामीलाई मोटिभेसन हो। तपाईँहरूको आउनु पूर्व अगाडि सेयर गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। ल यति भन्दै म यसको कमेन्टलाई स्टप गर्न चाहे साथीहरू। एकदम आफूले जाने कुराहरू सेयर लेख्नु होला है, ताकि तपाईँले लेखेको क्वेसनको एन्सर मिस्टेक भए पनि हामीले अर्को पटकमा तपाईँले यो क्वेसनको एन्सरलाई फेरि पनि बुझ्नुहुनेछ भन्न चाहन्छु। मलाई आएन भनेर चाहिँ यतिकै नबस्नु होला है त। कमेन्ट चाहिँ गर्नु होला, आफूलाई के लाग्छ, आफ्नो जिज्ञासा के छ त लेख्नु होला, व्यक्त गर्नु होला, ताकि तपाईँले नेक्स्ट टाइमदेखि चाहिँ यो क्वेसनको एन्सर चाहिँ मिस्टेक नगर्नु होला भन्न चाहन्छु म। ल यति भन्दै म अब यसको के अरे क्वेसनलाई रोक्न चाहे, यसको एन्सरलाई मैले रोक्न चाहेँ र यसको एन्सरहरू सर फटाफट मैले को साथै के कमेन्ट गर्नुभएको छ हेर्न चाहन्छु। सबैभन्दा पहिला कमेन्ट गर्नुभएको छ हामीलाई दिपा अधिकारीजीले ए भनेर कमेन्ट गर्नुभएको छ। त्यसै गरी कल्पनाजीले ए भनेर कमेन्ट गर्नुभएको छ। हरिजीले पनि ए भन्नुभएको छ। टाइगरजीले बी भन्नुभएको छ। त्यसै गरी समीरजीले पनि ए भन्नुभएको छ। ल यसको हामीले अब सही एन्सर के हो त हेर्न चाहन्छौँ है त। EBCDIC स्ट्यान्ड्स फर एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड हो है साथी हो। क्वेसन नम्बर 1 को एन्सर भनेको ए हो है त साथी हो। यो भनेको एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड भनेर हामीले अप्सन ए लेख्ने साथीलाई धेरै धेरै बधाई दिन चाहन्छु है त। अप्सन ए लेख्ने साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अप्सन ए लेख्ने साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। सबैभन्दा पहिला अप्सन ए भनेर कसले मिलाउनु भएको छ भनेर म हेर्न चाहन्छु। यहाँ एकदमै बधाई छ दिपा अधिकारीजीलाई चाहिँ। सबैभन्दा पहिला चाहिँ क्वेसन नम्बर 1 को चाहिँ अप्सन ए भनेर चाहिँ लेख्नु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। सबै साथीहरूले दिपा अधिकारीजीलाई बधाई दिनुपर्छ हामीले। ल उहाँले चाहिँ 1 नम्बर लिएर चाहिँ आफ्नो अङ्क बढाउन सक्नुहुनु भएको छ। दिपा अधिकारीजीले चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी अब ढिला नगरिकन म क्वेसन नम्बर 2 को लागि स्टार्ट गर्न चाहन्छु। सबै साथीहरूलाई सेयर गर्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु। सबै साथीहरूलाई सेयर गर्नुहुन र
र हाम्रो चाहिँ फेसबुक पेजलाई सब्सक्राइब सरी फलो गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु है त सबै साथीहरूलाई। र यसै गरी म अब क्वेसन नम्बर 2 तिर बढ्दैछु है त। हाम्रो किनकि कम्प्युटरको दुनियाँमा चाहिँ अहिले कम्प्युटरको दुनियाँमा चाहिँ कम्प्युटर क्विज नै धेरै नभएर चाहिँ खाली प्रश्नको मात्रै क्विज देखेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो क्विज सेसन लिएर आएको छु। दिपाजीलाई चाहिँ सबैले कङ्ग्रेचुलेसन लेख्नुपर्ने हुन्छ किनकि दिपाजीले चाहिँ हामीलाई चाहिँ राइट एन्सर कम्प्युटरको दुनियाँमा चाहिँ क्वेसन नम्बर 1 को एन्सर चाहिँ करेक्ट मिलाएर चाहिँ उहाँले 1 नम्बर ल्याउन सफल भइसकेको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ। हामी चाहिँ कम्प्युटर टेक्नोलोजीको च्यानलबाट चाहिँ हामीलाई चाहिँ फेसबुक पेजबाट चाहिँ हामी लाइभ आइरहेका छौँ। सबै साथीहरूले सेयर गरिदिनु होला। ल यसरी ढिला नगरिकन अब क्वेसन नम्बर 2 को लागि चाहिँ हामी सबैजना रेडी हुनुपर्छ है त साथी हो। क्वेसन नम्बर 2 को लागि सबैजना रेडी हुनुपर्छ। क्वेसन नम्बर 2 अब यसरी सुरु हुन्छ है त। क्वेसन नम्बर 2 अब यसरी सुरु हुन्छ है त। ल सबैजना क्वेसन नम्बर 2 को लागि रेडी हुनुहोस् साथीहरू है त। क्वेसन नम्बर 2 को लागि सबैजना रेडी हुनुहोस्। क्वेसन नम्बर 2 मैले यहाँ लेखिसकेको छु। क्वेसन नम्बर 2 भनेर मैले सबैमा लेखिसकेको छु है त। क्वेसन नम्बर 2 को लागि क्वेसन यसरी सुरु हुन्छ है त। एकदम सजिलो छ। द ब्रेन अफ एनी कम्प्युटर सिस्टम इज अप्सन ए ALU, अप्सन बी मेमोरी, अप्सन सी CPU एन्ड अप्सन डी कन्ट्रोल युनिट। धेरैभन्दा धेरै सजिलो छ। यसको एन्सर हेरौँ कसले दिनेछ छिटोभन्दा छिटो एन्सर कसले दिनेछ हेर्छ है त। क्वेसन नम्बर 2 को एन्सर चाहिँ कसले दिनेछ छिटोभन्दा छिटो हेर्छ भने ल कमेन्ट आइसकेको छ। कमेन्ट हामीसँग आइसकेको छ। फेरि पनि म साथीहरूलाई फेरि पनि म भन्न चाहन्छु क्वेसन नम्बर 2 को एन्सर चाहिँ कसले मिलाउनेछ। क्वेसन नम्बर 2 को एन्सर चाहिँ कसले मिलाउनेछ म हेर्न चाहन्छु। फेरि पनि क्वेसन नम्बर 2 को एन्सर चाहिँ कसले मिलाउँछ म हेर्न चाहन्छु। फेरि क्वेसन नम्बर 2 को एन्सर एकचोटि साथीहरू अलिकति आफ्नो पेजमा चाहिँ है हाम्रो लाइभ चाहिँ ढिलो आएको छ भने फेरि एकचोटि यसलाई हाम्रो पेजमा गएर चाहिँ फेरि रिलोड गरेर चाहिँ फेरि जोइन हुनु होला भन्न चाहन्छु म। क्वेसन नम्बर 2 मा राखिसकेको छु। ल सबै साथीहरूलाई मैले भन्न चाहन्छु सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। सबै साथीहरूलाई सेयर गरेर आउनु होला भन्न चाहन्छु। म तपाईँहरू सेयर नगरेर कमेन्टलाई मैले हामीले विशेष प्राथमिकता दिने छैनौँ। त्यसैले सेयर गरेर मात्र आइदिनु होला भन्न चाहन्छु। सबै साथीहरूलाई सेयर गरेर आइदिनु होला साथीहरू है त। सबैजनालाई सेयर गरेर आउन म विशेष अनुरोध गर्न चाहन्छु। सबैजना साथीहरूलाई चाहिँ म सेयर गरेर आइदिनु हुन अनुरोध गर्छु। कृपया कम्प्युटरको यस क्विजमा चाहिँ कमेन्ट एउटा मात्रै गरिदिनु होला। कुनै पनि अप्सनको कमेन्ट दुईटाहरू राख्न पाइने छैन। हाम्रो एउटा नियम छ खेलको है। ल यति भन्दै म फटाफट क्वेसनको एन्सर कसले के लेख्नु भएको छ फेरि पनि पढ्न चाहेँ मैले। हामीलाई के अरे दिपाजीले लेख्नु भएको छ क्वेसन नम्बर 2 को डी भन्नुभएको छ। क्वेसन नम्बर 2 को डी भन्नुभएको छ। त्यस कल्पनाजीले पनि डी भन्नुभएको छ। चन्दनजीले चाहिँ सी भन्नुभएको छ। समीरजीले चाहिँ क्वेसन नम्बर 2 को सी भन्नुभएको छ। हरिजीले पनि बी भन्नुभएको छ। रोशनजी तपाईँले हामीलाई सेयर गर्नुपर्ने हुन्छ है त। हाम्रो यो फेसबुक पेजलाई सेयर गर्नुपर्ने हुन्छ है। अस्मिताजीले पनि सेयर गर्नुपर्ने हुन्छ। हाम्रो लोकसाताले CPU भन्नुभएको छ। हाम्रो टाइगरजीले चाहिँ सी भन्नुभएको छ। कल्पनाजीले फेरि सी भन्नुभएको छ। अस्मिताजीले 2 को ए भन्नुभएको छ। मिनुजीले सी भन्नुभएको छ। अनि हाम्रै विश्वकर्मा सरले चाहिँ हामीलाई CPU भन्नुभएको छ। मालतीजीले सी भन्नुभएको छ। दिनेशजीले पनि सी भन्नुभएको छ। सबै साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि मैले सबै साथीहरूले के भन्न चाहन्छु भन्दा सेयर गरेर आइदिनु होला है त साथी हो। सेयर गरेर मात्रै हाम्रो खेलको नियम छ। सेयर गरेर आइदिनु होला। सेयर गरेको साथीहरूलाई मात्रै मैले विशेष प्राथमिकता दिनेछु। सेयर गरेका साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि धेरै धन्यवाद दिन चाहन्छु मैले। मालतीजीले पनि सेयर गरेर आउनुभएको छ। थ्याङ्क यू मालतीजी। सबै साथीहरूले सेयर गरेर आइदिनु है त। सेयर गरेर मिनुजी तपाईँले पनि सेयर गर्नुपर्ने हुन्छ। अस्मिताजीले पनि सेयर गर्नुपर्ने हुन्छ हामीलाई। त्यसै गरी लोकसेवा तयारी भन्नुभएको छ। उहाँले पनि सेयर गर्नुपर्ने हुन्छ है त। सबैजना रोशनजीलाई पनि मैले सेयर गर्न अनुरोध गर्न चाहन्छु। र सबैजना सेयर गरेर आइदिनुहोस् है त। सेयर गरेर सबैजना मिलेर खेल्नुपर्छ भन्ने मेरो खास मेरो चाहिँ एम हो। सबैजना साथीहरू मिलेर खेल्नुपर्ने हुन्छ। ल यति भन्दै क्वेसन नम्बर 2 को लागि मैले कमेन्ट स्टप गरेँ र अब चाहिँ मैले क्वेसन नम्बर 2 को एन्सर के हो त है त। ल एकदम धेरै साथीहरू झुकिनु भयो यसमा चाहिँ। एकदम धेरै साथीहरू झुकिनु भयो। एकदम धेरै साथीहरू झुकिनु। द ब्रेन भन्ने बित्तिकै हामीले धेरै साथीहरूले हामीलाई के लेख्नु भने कन्ट्रोल युनिट लेख्नुभयो है। कति साथीहरूले CPU पनि लेख्नु भएको छ है। ल कति साथीहरूले फेरि ए भनेर ALU पनि लेख्नु भएको छ। जहिले पनि साथी ब्रेन अफ द कम्प्युटर भन्ने बित्तिकै हामीले CPU भनेर बुझ्नुपर्छ है त। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 2 को चाहिँ अप्सन सी लेख्ने साथीहरूलाई चाहिँ क्वेसन नम्बर 2 को चाहिँ सी लेख्ने साथीलाई धेरै धेरै म बधाई दिन चाहन्छु। हेरौँ आजको क्वेसनको यो 2 नम्बर क्वेसनको एन्सर चाहिँ कसले मिलाउन सफल हुनुभएको छ। पहिलो पटक क्वेसन नम्बर 2 को सेयर गरेको साथीलाई मैले लिनेछु। सेयर गरेको साथीले लिनेछु। क्वेसन नम्बर 2 को सी भनेर कसले कमेन्ट गर्नुभएको छ मैले सेयर गरेको साथीलाई मात्रै दिनेछु है त। ल यति भन्दै मेरो कमेन्ट बक्समा मैले हेरिसकेको छु। ल बधाई छ। हाम्रो चन्दन सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। चन्दन सरलाई धेरै धेरै बधाई छ है त। चन्दन सरलाई सबैजनाले बधाई दिनुपर्छ। चन्दन सरलाई धेरै धेरै बधाई छ है त। चन्दन सरलाई चाहिँ बधाई दिनु सबैजनाले। चन्दन सरले 1 नम्बर लिएर अगाडि बढिसक्नु भएको छ। साथीहरू तपाईँ पनि सेयर गरेर आउनुहोस् खेल्नुहोस्। क्विज सेयर गरेर खेल्नु होला है त। सबैजनाले सेयर गरेर खेल्नु होला। चन्दन सरलाई धेरै धेरै बधाई दिनु है सबैजनाले।
ल सबैजनालाई चन्दन सरलाई चाहिँ बधाई दिनुपर्छ हामीले, उहाँले राम्रो खेल्नु भएको छ। ल यसै गरी हामीले क्वेसन नम्बर 3 को लागि फेरि पनि रेडी हुनुपर्छ साथीहरू। क्वेसन नम्बर 3 को लागि रेडी हुनुपर्ने छ है त। क्वेसन नम्बर 3 को लागि रेडी हुनुला। यदि कोही साथीकोमा अलिकति डिले आएको छ भने चाहिँ हाम्रो फेसबुक पेजमा गएर एकचोटि रिफ्रेस गरेर आउनु होला र हामीलाई फलो पनि गर्नु होला है त साथी हो। क्वेसन नम्बर 3 को लागि क्वेसन यसरी सुरु हुन्छ। अब कोही साथीहरू अलिकति ढिला भएको छ भने अलिकति डिले आएको छ तपाईँहरूमा चाहिँ ब्रोडकास्ट अलिकति डिले भएको छ भने हामीलाई चाहिँ के गर्नु होला भन्दाखेरि ब्रोडकास्ट गर्नु होला, हामीले चाहिँ फलो गरिदिनु होला र हाम्रो चाहिँ पेजलाई चाहिँ सेयर गर्नु होला भन्न चाहन्छु। क्वेसन नम्बर 3 को लागि चाहिँ अब सबैजना रेडी हुनुपर्छ है त। क्वेसन नम्बर 3 को लागि मैले सेयरहरू देखिरहेको छु, सबैजना साथीहरूले सेयर गर्नु होला है त। अशोक सरले पनि सेयर गर्नुपर्ने हुन्छ हामीलाई, त्यसै डम्बर कुमार केसीजीले पनि सेयर गरिदिनु होला, सरोजजीले पनि हामीलाई सेयर गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। सबैजना साथीहरूले सेयर गरेर आइदिनु होला। विशेष धन्यवाद सबैजनालाई सेयर गर्ने साथीहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मैले फेरि पनि अर्को क्वेसन नम्बर 3 को लागि कमेन्ट गर्न साथीहरूलाई रेडी हुनको लागि अनुरोध गर्न चाहन्छु। क्वेसन नम्बर 3 को लागि माया सुवेदीजीले लेख्नु भएको छ। मायाजी हामीलाई चाहिँ सेयर गर्नु होला है त। सेयर गरेर मात्रै तपाईँको एन्सरलाई मैले विशेष प्राथमिकता दिनेछु। हामीले आजको बसाइमा फेरि पनि साथीहरू धेरै रमाइलो गर्ने कोसिस गरिरहेका छौँ हामी। यस कम्प्युटर टेक्नोलोजीको दुनियाँमा चाहिँ हामी चाहिँ कम्प्युटर टेक्नोलोजीको अफिसियल पेज फेसबुक पेजबाट आइरहेका छ तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनको लागि, प्लस भएका नलेजहरू अलिकति सेयर गरौँ भन्ने हेतुले हामी आएका छौँ। र अब क्वेसन नम्बर 3 को लागि हामी अगाडि बढ्नै पर्ने हुन्छ है त। क्वेसन नम्बर 3 मैले लेखिसकेको छु। क्वेसन नम्बर 3 अब मैले सुरु गरेको त छैन। ल क्वेसन नम्बर 3 मैले एकचोटि लेखेर चाहिँ म फेरि राख्न चाहेँ। क्वेसन नम्बर 3 भनेर राख्न चाहेको छु। ल क्वेसन नम्बर 3 मैले राखिसकेको छु। त्यसै गरी मैले गरम कि नगरम भन्नुभएको छ गोकुल पौडेलजी, एकदम सर सेयर गर्नुपर्ने हुन्छ हजुरले है त। सर तपाईँले पनि सेयर गर्नु, सबैजना साथीहरूले सेयर गरेर आइदिनु होला भन्न चाहन्छु है त। किनकि सेयर गरेर सबैजना साथीहरू मिलेर खेल्नुपर्ने हुन्छ भन्ने म चाहन्छु सबैजनालाई। ल यसरी नै हाम्रो सेयर नगरेका साथीहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु। सेयर नगर्नेहरूलाई चाहिँ मैले कमेन्टमा राइट एन्सर दिए पनि उहाँको नेक्स्ट साथीले मिलाउनु भएको छ उहाँलाई विशेष प्रायोरिटी दिनेछौँ हामीले चाहिँ। ल यदि भन्दै मैले क्वेसन नम्बर 3 को लागि क्वेसन राख्न चाहन्छु है। यसरी सुरु हुन्छ क्वेसन नम्बर 3। CD-ROM इज अ semiconductor memory register, magnetic memory and none of above। ल छिट्टोभन्दा छिट्टो कमेन्ट गर्नुहोस्। धेरैभन्दा धेरै सजिलो छ क्वेसनको एन्सर पनि। हाम्रो कमेन्टहरू फटाफट आइसकेको छ, छिट्टोभन्दा छिट्टो हामीलाई सेयर गरिदिनु होला है। सबैजना साथीहरू छिट्टोभन्दा छिट्टो कमेन्ट गर्नु होला। हाम्रो यहाँ कमेन्ट आइसकेको छ, हामीलाई चाहिँ है, कमेन्ट आइसकेको छ हामीलाई। ल छिट्टोभन्दा छिट्टो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। CD-ROM इज अ सेमिकन्डक्टर मेमोरी रेजिस्टर, म्याग्नेटिक मेमोरी एन्ड नन अफ द अबभ। ल ABCD के हो लेख्नु होला, ABCD के हो लेख्नु होला, एकचोटि के हो लेख्नु होला है त। ABCD के हो लेख्नु होला छिट्टो। ल कमेन्टहरू फटाफट कमेन्टहरू आइसकेको छ। सबैजना साथीहरूले सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद सेयर गर्ने साथीहरूलाई। ल रोशनजीलाई पनि म सेयर गर्न आग्रह गर्न चाहन्छु है त। सबैजना साथीहरू सेयर गरेका साथीहरूलाई मात्रै मैले चाहिँ कमेन्ट पढ्नेछु। ल यति भन्दै छिट्टोभन्दा छिट्टोमा कमेन्टहरू मैले देखिसकेको छु। छिट्टोभन्दा छिट्टो कमेन्ट गर्नु होला है त, एकदम धेरै छिटो कमेन्ट गर्नु होला। हामीलाई यसको क्वेसनको एन्सर छिटो हामीले हेरिसकेका छौँ। क्वेसनको एन्सर मैले देखिसकेको छु। यसको कमेन्ट एकदम धेरै लजिक लगाएर दिनुपर्ने हुन्छ। तपाईँहरू चाहिँ अलिकति सोच्नु होला है त, के हो यो, यसको एन्सर के हुनसक्ला, अलिकति लजिक लगाएर सोच्नु होला। यसको लजिक के हो त भने यसको लजिक लगाएर सोच्नु होला। ल यति भन्दै हाम्रो एकदम धेरै साथीहरू चाहिँ जोडिसक्नु भएको छ। हामीसँग 180 जना साथीहरू जोडिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना साथीहरू चाहिँ सेयर गर्नु होला, सबैजना साथीहरूले सेयर गर्नु होला। र यदि भन्दै म यो क्वेसनको कमेन्टतिर म लाग्न चाहेँ, यो क्वेसनको कमेन्टतिर लाग्न चाहेँ। ल क्वेसन नम्बर 2 को 3 को लागि चाहिँ कमेन्ट म फर्स्टमा कसले गर्नु भएको छ भने म हेर्न चाहन्छु एकचोटि। क्वेसन नम्बर 3 को लागि कमेन्ट कसले गर्नुभएको छ भन्दाखेरि हामीलाई चाहिँ क्वेसन नम्बर 3 को दिपाजीले चाहिँ डी भन्नुभएको छ, टाइगरजीले पनि डी भन्नुभएको छ। अनि हामीलाई समीरजीले चाहिँ क्वेसन नम्बर 3 सर यसरी अलिक धेरै लामो लेख्दा तपाईँलाई ढिला हुन्छ, त्यसले गर्दाखेरि क्वेसन नम्बर तपाईँले के लेख्नुपर्ने हुन्न, ABC मात्रै लेखिदिनु होला है त छिटोभन्दा छिटो। किनकि तपाईँको एन्सर हामीले छिटोभन्दा छिटो अगाडि माथि हेर्नेछौँ, त्यसले गर्दाखेरि उहाँले पनि ए भन्नुभएको छ। अनि चन्दनजीले पनि ए भन्नुभएको छ, रोशनजीले डी भन्नुभएको छ, हरिजीले पनि डी भन्नुभएको छ। अस्मतजीले सेयर गर्नु होला हामीलाई है। अनि हामीलाई मालतीजीले ए भन्नुभएको छ, दिपाजीले इट इज अप्टिकल डिभाइस भन्नुभएको छ। अनि हामीलाई त्यसै गरी फेरि चन्दनजीले ए भन्नुभएको छ। यसै गरी सबै साथीहरूले सेयर गर्नु होला त। कल्पनाजीले डी भन्नुभएको छ। सेयर गर्ने साथीहरूको मात्रै कमेन्टमा पढ्नेछु। सबैजना साथीहरूले सेयर गर्नु होला भन्न चाहन्छु म। सबैजना साथीहरूले म सेयर गर्नुहोस् भन्न म चाहन्छु है त। ल यसै गरी म यसको अब सही एन्सर के हो त म पढ्न चाहन्छु है त। CD-ROM इज अ सेमिकन्डक्टर मेमोरी हो त? होइन नि, मेमोरी रेजिस्टर हो त?
होइन नि, म्याग्नेटिक मेमोरी हो त होइन नि है। हेर्नु साथीहरू, सिडी रोम भनेको एउटा के हो त भन्दाखेरि एउटा अप्टिकल डिभाइस हो है साथी हो, अप्टिकल स्टोरेज युनिट हो है साथी हो, अप्टिकल स्टोरेज डिभाइस हो यो है त साथी हो। सिडी रोम भनेको चाहिँ के हो, एउटा अप्टिकल स्टोरेज है त। यो भनेको चाहिँ तपाईँ के हुन्छ भन्दा सिडीको लागि युज हुन्छ होइन, सिडी रोम भनेको चाहिँ सिडीको लागि युज हुन्छ। त्यसले गर्दाखेरि यसको एन्सर भनेको नन अफ द एबभ हुन्छ साथी हो, अप्टिकल है त, अप्टिकल टेक्नोलोजीमा बेसमा हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको यसको एन्सर चाहिँ हामीले सेमी कन्डक्टर धेरै देखेका छौँ कमेन्टहरू। त्यसै गरी धेरै साथीहरूले डी पनि भन्नुभएको छ। डी लेख्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डी भनेर चाहिँ सिडी रोमको चाहिँ एन्सर चाहिँ डी भनेर लेख्ने साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यस कमेन्टमा चाहिँ सबैभन्दा पहिला कसले मिलाउनु भएको छ डी भनेर म हेर्न चाहन्छु। हामीसँग 225 जना साथीहरू जोडिसक्नु भएको छ। फेरि पनि सबैजना सेयर गर्न अनुरोध गर्न चाहन्छु म। यसको सही एन्सर हो अप्सन डी हो। र मैले सबैभन्दा पहिला यहाँ कमेन्ट हेर्न चाहन्छु कसले अप्सन डी भन्नुभएको छ। दिपा अधिकारीजीलाई फेरि पनि क्वेसन नम्बर 1 दिएर चाहिँ फेरि पनि उहाँलाई 2 नम्बर लिएर चाहिँ अगाडि बढिरहनु भएको छ। ल आजको लक्की विनर को हुनेछ हेर्नुहोस् हामीले। यसै गरी क्वेसन नम्बर 3 को लागि सबैजना साथीहरू रेडी हुनु भन्न चाहन्छु। र नयाँ आउने साथीहरूले कमेन्ट गरिदिनुहोस्, सरी साथीहरू सेयर गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, फेसबुक लिङ्कलाई सेयर गर्नुहोस्, सेयर गरेर चाहिँ अगाडि आउनुहोस् भन्न चाहन्छु म। यसै गरी क्वेसन नम्बर 4 को लागि अब हामी रेडी हुनुपर्छ। सबैजना साथीहरू क्वेसन नम्बर 4 को लागि रेडी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैजना साथीहरू क्वेसन नम्बर 4 को लागि चाहिँ रेडी हुनु होला भन्न चाहन्छु। सबैजना साथीहरू क्वेसन नम्बर 4 को लागि चाहिँ रेडी हुनु होला। क्वेसन नम्बर 4 को क्वेसन अब यसरी सुरु हुन्छ है त। क्वेसन नम्बर 4 को लागि चाहिँ अब मैले लेखिसकेको छु क्वेसन नम्बर 4 भनेर। र क्वेसन नम्बर 4 को लागि क्वेसन यसरी रेडी हुन्छ है त। The ALU of a computer responds to the commands coming from primary memory, control section, external memory and cache memory. एकदम धेरै सजिलो क्वेसन रहेको छ यसको। The ALU of a computer responds to the commands coming from primary memory, control section, external memory and cache memory. छिटो भन्दा छिटो लेख्नु होला यसको कमेन्ट, छिटो भन्दा छिटो लेख्नु होला, छिटो भन्दा छिटो लेख्नु होला। सही एकदमै धेरै यो The ALU of a computer responds to the commands coming from ALU ले चाहिँ कहाँबाट आएको कमान्डलाई चाहिँ रेस्पोन्स गर्छ भन्ने मेरो क्वेसन रहेको छ यहाँ चाहिँ। अप्सन ए प्राइमेरी मेमोरीबाट आएको कमान्डलाई रेस्पोन्स गर्छ कि कन्ट्रोल सेक्सनबाट आएको कुरालाई रेस्पोन्स गर्छ कि एक्सटर्नल मेमोरीबाट आएको कुरालाई रेस्पोन्स गर्छ कि क्याश मेमोरीबाट आएको कुरालाई रेस्पोन्स गर्छ। छिटो छिटो तपाईँको लजिक यहाँनिर दिनु होला, तपाईँको क्वेसनको एन्सरलाई दिनु होला, क्वेसनको एन्सर दिनु होला है त। हाम्रो सबै साथीले फटाफट कमेन्ट गरिसक्नु भएको छ। छिटो लेख्नु होला, छिटोभन्दा छिटो लेख्नु होला, छिटोभन्दा छिटो लेख्नु होला, छिटोभन्दा छिटो लेख्नु होला है। म यति भन्दै फटाफट म कमेन्ट पढ्न चाहन्छु। सबैभन्दा पहिला हामीलाई दिपा अधिकारीजीले बी भनेर लेख्नु भएको छ। हामीलाई इन्द्र श्रेष्ठ सरले लेख्नु भएको छ थ्रु दो आई एम नट अ स्टुडेन्ट फ्रम कम्प्युटर साइन्स आई वान्ट टु सजेस्ट यु जेनरली नन अफ द एबभ एन्ड अल अफ देम आर नट रिकमेन्डेड फर एमसिक्यू क्विज भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, तपाईँलाई चाहिँ हामीसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। तपाईँ भन्नुभएको छ आई वान्ट टु सजेस्ट यु जेनरली नन अफ द एबभ भनेर त उहाँले के भन्नु एन्सर त भन्नुभएको छैन। ठिक छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ सरलाई चाहिँ कम्पिटिसन होइन तै पनि खेल्नुभएको छ, हामीसँग आउनुभएको छ। धेरै धेरै धन्यवाद सरलाई सजेसनको लागि, धेरै धेरै धन्यवाद है सरलाई, एकदम धेरै धन्यवाद इन्द्र श्रेष्ठ सरलाई। त्यसै गरी हामी जनक थापा सर लेख्नुभएको छ रेडी भनेर लेख्नुभएको छ। कल्पना श्रेष्ठ म्यामले ए भनेर लेख्नुभएको छ, हरि सरले बी भनेर लेख्नुभएको छ, प्रदीप सरले चाहिँ क्वेसन नम्बर 4 एन्सर इज ए भन्नुभएको छ, मनोज सरले चाहिँ हामीले लेख्नुभएको छ डी भनेर लेख्नुभएको छ, राजु सरले चाहिँ डी भन्नुभएको छ, अस्मिताजीले चाहिँ बी भन्नुभएको छ, अशोक सरले हामी चाहिँ सेयर गरेर आउनुहोस् भन्न चाहन्छौँ। त्यसै रोशन सरले चाहिँ ए भनेर लेख्नुभएको छ, चन्दन सरले पनि बी भनेर लेख्नुभएको छ, अनि विशाल सरले पनि ए भनेर लेख्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ अर्को टाइगर सरले पनि डी भनेर लेख्नुभएको छ। सबै साथीलाई सेयर गरेर आउनुहोस् भन्न चाहन्छु म, हामीसँग खेल्ने साथीहरू सेयर गरेर आउनुहोस् भन्न चाहन्छु है त म। ल यदि भन्दै सबै साथीहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, हामीसँग 300 जना साथीहरू जोडिसक्नु भएको छ। ल अब यसको म सही एन्सर भन्न चाहन्छु त। द ALU अफ अ कम्प्युटर रेस्पोन्स टु द कमान्ड्स कमिङ फ्रम प्राइमेरी सेक्सन, कन्ट्रोल सेक्सन, एक्सटर्नल मेमोरी एन्ड क्याश मेमोरी। हेर्नु त ALU भनेको अर्थमेटिक एन्ड ध्यान दिएर सुन्नु होला है साथीभाइले, यसको लजिक पनि भन्छु। ALU भनेको अर्थमेटिक एन्ड लजिकल युनिट हो साथीहरू है। यो भनेको चाहिँ हाम्रो CPU को सेक्सनमा भएको ALU 3वटा सेक्सन हुन्छ, ALU हुन्छ, कन्ट्रोल युनिट हुन्छ र रेजिस्टर युनिट भन्ने सेक्सन हुन्छ है हामीसँग CPU भित्र। त्यो भनेको चाहिँ तपाईँहरूको के गर्छ भन्दाखेरि चाहिँ ALU ले चाहिँ कहाँबाट आएको कमान्डलाई चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एउटा हाम्रो साइकल हुन्छ फेच
फेच डिकोड एन्ड एक्जिक्युट भन्ने हाम्रो एउटा साइकल हुन्छ हाम्रो यो के इन्स्ट्रक्सन साइकल भन्छौँ हामीले है त इन्स्ट्रक्सन साइकल भन्दा फेच डिकोड एन्ड एक्जिक्युट भन्छौँ फेच र डिकोड गर्ने काम भनेको हाम्रो कन्ट्रोल युनिटले गर्छ भने हाम्रो एक्जिक्युट अथवा हाम्रो के भन्छ कमान्डलाई चाहिँ अर्थमेटिक एन्ड लजिकल युनिट गर्ने काम भनेको हामीलाई चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ लजिकल युनिटले गर्छ है त साथीहरु लजिकल अर्थमेटिक एन्ड लजिकल युनिट भनेको तपाईको हाम्रोसँग तीनटा कम्पोनेन्ट हुन्छ एउटा भनेको रेजिस्टर युनिटले गर्छ यो रेजिस्टर युनिट स्टोर गर्ने काम गर्छ है आरयु भन्छौँ हामी त्यसलाई रेजिस्टर एउटा भनेको एएलयु भन्छौँ हामी एएलयु अर्थमेटिक युनिट भन्छौँ है त अर्थमेटिक एन्ड लजिकल युनिटले के गर्छ भन्दाखेरि चाहिँ अर्थमेटिक एन्ड लजिकल युनिटले जोड्ने घटाउने गुणन गर्ने भाग जति पनि अर्थमेटिकल अपरेसन छन् ती कुरालाई पर्फर्म गर्ने काम गर्छ त्यो भनेको जहिले पनि हाम्रो कहाँबाट आएको हुन्छ कन्ट्रोल सेक्सनबाट आएको हुन्छ साथीहरु है त अप्सन बी इज द बेस्ट एन्सर फर दिस क्वेसन ल क्वेसन नम्बर 4 को अप्सन बी भनेर कसले मिलाउन सफल हुनुभएको सबैभन्दा पहिला म हेर्न चाहन्छु है त क्वेसन नम्बर बी भनेर चाहिँ सबैभन्दा पहिला को साथीले मिलाउनु भएको छ फेरि पनि बधाई छ है त हामीलाई फेरि पनि बधाई छ दीपा अधिकारीजीले पनि फेरि पनि क्वेसन नम्बर 4 को चाहिँ बी नै भनेर चाहिँ राइट एन्सर दिएर चाहिँ कन्ट्रोल सेक्सनको कुरालाई चाहिँ उहाँले जोड्नु भएको छ एकदमै धेरै धन्यवाद सबै साथीहरुलाई क्वेसन नम्बर बी भनेर 4 को अप्सन नम्बर बी भनेर लेख्नुहुने साथीहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त फोन नम्बर क्वेसन नम्बर बी भनेर चाहिँ क्वेसनको अप्सन नम्बर बी भनेर लेख्ने साथीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग धेरैभन्दा धेरै साथी जोडिसक्नु भएको छ सबै साथीहरुलाई मैले के भन्छु भन्दाखेरि शेयर गरेर आइदिनु होला भन्न चाहन्छु है ल यति भन्दै क्वेसन नम्बर 4 को क्वेसनलाई मैले अब भनिसकेको छु यसको भनेको कन्ट्रोल सेक्सनबाट आएको कुरालाई चाहिँ एएलले चाहिँ रेस्पोन्स गर्ने काम गर्छ जहाँ भनेको हामीले चाहिँ डिफरेन्ट म्याथमेटिकल अपरेसन अथवा लजिकल अपरेसन गर्ने काम गर्छौँ त्यहाँबाट आएको रिजल्टलाई केले स्टोर गर्छ भन्दाखेरि चाहिँ हाम्रो रेजिस्टर युनिटमा गएर चाहिँ स्टोर हुने काम गर्छ भन्न चाहन्छु म चाहिँ है त यहाँ भनेको के अरे सियु एएलयु एन्ड आरयु को एकदम धेरै रेस्पोन्सिबल पार्ट हुन्छ है त इन्स्ट्रक्सन साइकलमा यो सबैजना साथीहरु ध्यान दिएर हेर्नु होला सुन्नु होला है त बुझ्नु होला इन्स्ट्रक्सन साइकल अलिकति बुझ्नु होला सबै साथीहरुले है त इन्स्ट्रक्सन साइकल बुझेको साथीहरुले मात्रै यो क्वेसनको एन्सर मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई ल यति भन्दै म अब यसको अलिकति क्वेसन नम्बर 5 तिर प्रवेश गर्न चाहन्छु क्वेसन नम्बर 5 तिर फेरि पनि प्रवेश गर्न चाहन्छु सबैजना साथीहरु क्वेसन नम्बर 5 को लागि रेडी हुनुहुन्छ है त सबैजना साथीहरु क्वेसन नम्बर 5 को लागि रेडी हुनुहुन्छ है त सबै ल यदि सबैजना साथीहरु क्वेसन नम्बर 5 को लागि रेडी हुनु होला क्वेसन नम्बर 5 को लागि सबैजना साथीहरु रेडी हुनु होला हामीलाई इन्द्र सर लेख्नु भएको छ इट्स हाइली एप्रिसिएटिभ इभेन्ट्स थ्याङ्क्स विशिङ अल द बेस्ट भन्नुभएको छ धेरै धेरै धन्यवाद हामीलाई चाहिँ सरले चाहिँ धेरै धेरै सपोर्ट गरिदिनु भएको छ हाम्रो इन्स्पिरेसन हुनुभएको छ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै साथीहरुलाई आफ्नो मनमा लागेको कमेन्टहरु गरिदिनु होला भन्न चाहन्छु आज कम्प्युटरको दुनियाँमा हामी चाहिँ कम्प्युटरको क्विज किन नखेल्नु त हामीहरु है त एकदम सब नन आईटी अथवा हामी कम्प्युटर अपरेटर पढिरहेका अथवा कम्प्युटर सम्बन्धी कुनै पनि विषयमा चाहिँ रिलेटेड भइरहेका सबै साथीहरुलाई म वेलकम गर्न चाहन्छु किनकि कम्प्युटर भनेको यस्तो चिज हो जुन अहिलेको एकदमै धेरै निड हो है त ग्यास बास कपासहरुमा हामीले कम्प्युटर लिन सक्छौं अहिलेको लेटेस्ट टेक्नोलोजीमा किनकि अहिले कोभिड-19 को बेलामा पनि कम्प्युटरको धेरै भन्दा धेरै युजफुल छ है त ल यति भन्दै म क्वेशन नम्बर 5 को लागि चाहिँ फेरि पनि अगाडि बढ्न चाहे ल क्वेशन नम्बर 5 को लागि म फेरि पनि अगाडि बढ्न चाहे क्वेशन नम्बर 5 को लागि अगाडि बढ्न चाहे म क्वेशन नम्बर 5 यसरी सुरु हुन्छ त हाम्रो ल सबैजना साथीहरुले ध्यान दिएर कमेन्ट गर्नु होला क्वेशन नम्बर 5 को लागि यसरी सुरु हुन्छ है त To produce high quality graphics, hard copy in color, you would want to use अथवा N RGB monitor, plotter, inkjet printer and laser printer. ल एकदमै धेरै राम्रो क्वेशन रहेको छ यो एकदमै धेरै राम्रो क्वेशन रहेको छ एकदमै धेरै राम्रो क्वेशन रहेको छ एकदमै धेरै राम्रो क्वेशन रहेको छ फेरि पनि साथीहरुलाई सबैलाई आग्रह गर्न चाहे छिट्टो भन्दा छिट्टो कमेन्ट गर्नु होला भन्न चाहे मैले सबै साथीहरु छिट्टो भन्दा छिट्टो कमेन्ट गरिदिनु चाहिँ कमेन्टहरु आउने क्रम जारी छ पक्कै पनि हामीले सबै साथीहरु शेयर गरेर आउनु होला भन्न चाहन्छौं ल यसको एन्सर दिनु होला राम्रोसँग टु प्रोड्युस हाई क्वालिटी ग्राफिक्स है त एकदम साथी यो भनेको हामी आईटी पढेको अथवा कम्प्युटरसँग रिलेटेड कुराहरु जानेको साथीहरुलाई मात्रै समावेश गर्न चाहिँ सबै साथीहरु समावेश गरिन्छ किनकि यो भनेको सबैले जान्नु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सबै साथीहरुलाई यो भनेको नीड छ है सबै साथीहरुले यसको नीड छ जस्तो लाग्छ मलाई चाहिँ सबै साथीहरुले एन्सर दिइरहनु भएको छ फटाफट दिइरहनु भएको छ एन्सर एकदमै धेरै छिटो एन्सर दिइरहनु भएको छ मैले तपाईहरुको कमेन्टलाई हेरिरहेको छु छिटो भन्दा छिटो दिनु होला एन्सर यसको छिटो भन्दा छिटो दिनु होला भन्न चाहन्छु म चाहिँ र तपाईहरुले चाहिँ यो क्वेशनको एन्सर चाहिँ कसले मिलाउनुहुन्छ म हेरिरहेको छु यहाँनिर चाहिँ ल यति भन्दै म अब कसले के कमेन्ट गर्नु भएको छ भनेर म हेर्न चाहन्छु क्वेशन नम्बर 5 को लागि चाहिँ दीपा अधिकारीजीले चाहिँ बी भनेर साथै सबैजना शेयर गरेको साथीहरुलाई म धेरै धन्यवाद दिन चाहन्छु किनकि शेयर गर्ने साथीहरुले चाहिँ जाने क्वेशन पनि अलिकति समयको कारणले गर्दाखेरि अलिकति तपाईहरु हामी बीच कम्युनिकेसन ग्यापको कारणले गर्दाखेरि एकदम अलिकति ढिला हुनेछ त्यसले गर्दा शेयर गरेर आइदिनु होला भन्न चाहन्छु
यसमा अशोक सरले लेख्नुभएको छ बी भन्नुभएको छ, कल्पना म्यामले लेख्नुभएको बी भनेर लेख्नुभएको छ, सपनाले बी भन्नुभएको छ, मालतीजीले पनि बी भन्नुभएको छ, त्यसै गरी हामीलाई चाहिँ हरिजीले बी भन्नुभएको छ, त्यसै गरी हामीलाई अर्को भनेको हामीलाई हरिजीले पनि बी भन्नुभएको छ, अनि हामीलाई चाहिँ मनोज मानसोक सरले पनि हामीलाई बी भन्नुभएको छ, जयबहादुर रोकाई सरले पनि हामीलाई 5 को सी भन्नुभएको छ। त्यसै गरी मैले सेयर गरेर साथीको मात्रै कमेन्ट पढिरहेको छु, सेयर गरेर आइदिनु होला। त्यसै रोशन सरले डी भन्नुभएको छ है त, अनि टाइगर सरले बी भन्नुभएको छ। सबैजना साथी सेयर गर्ने साथी धेरै धेरै धन्यवाद दिन चाहन्छु, सेयर मात्रै गरिदिनु साथी है त, सेयर गर्नु होला। त्यसै अस्मिता म्यामले लेख्नुभएको छ डी लेख्नुभएको छ, छिटोभन्दा छिटो लेख्नु होला साथीहरू। हामीले सेयर मिनुजीले लेख्नुभएको छ बी लेख्नुभएको छ। त्यसै गरी हामीलाई अरू सेयर गर्ने साथीहरूलाई चन्दन सर लेख्नुभएको छ बी लेख्नुभएको छ। ल सबैजना साथीले सेयर गरेर मात्रै आइदिनु ल भन्न चाहन्छु, सबैजना साथीले सेयर गरेर आइदिनु भन्न चाहन्छु है त, सरी सबैजना साथी सेयर गरेर आइदिनु होला। सेयर गरेको मात्रै मैले कमेन्ट पढ्नु छु। आजको हाम्रो अलिकति चेन्ज भएको छ प्याटर्न है त, यसलाई अन्यथा नलिदिनु होला, किनकि हामीलाई पनि अलिकति मोटिभेसन चाहिन्छ है। सबै साथीहरू खेलौँ, सबै साथीहरू समावेश गरौँ भन्ने चाहिँ हामी चाहिँ हाम्रो खेलको नियम आज अलिकति परिवर्तन भएको छ। यसलाई पोजिटिभ रूपमा बुझिदिनु होला है त, यसलाई पोजिटिभ रूपमा बुझिदिनु होला। यति भन्दै म यसको कमेन्टलाई अब रोक्न चाहेँ, यति भन्दै मैले यसको कमेन्ट रोक्न चाहेँ। टु प्रोड्युस हाई क्वालिटी ग्राफिक्स इन कलर यु वुड वान्ट टु युज, हामीले चाहिँ हाई ग्राफिक्सको लागि चाहिँ हामीलाई चाहिँ चाहियो, हामीलाई कुनै पनि कुराहरू प्रिन्ट गर्नु पऱ्यो, हाई क्वालिटी ग्राफिक्समा प्रिन्ट गर्नु पऱ्यो, हार्ड कपीको रूपमा प्रिन्ट गर्नु पऱ्यो भने कुन प्रिन्टरको युज गर्छौँ अथवा कुन मोनिटरको युज गर्छौँ, अथवा भनौँ न तलका मध्ये चाहिँ केसको युज गर्छौँ भन्ने मैले सोधेको थिएँ क्वेसन। ल मेरो क्वेसनको एन्सर कसले मिलाउनु भएको छ म फेरि पनि हेर्न कमेन्टतर्फ जान चाहन्छु। कमेन्टतर्फ कसले मिलाउनु भएको छ भन्नुपर्ने, मैले कमेन्ट त भनिसकेँ, मैले यसको एन्सर भन्नुपर्ने हुन्छ। यसको पक्कै पनि एन्सर भनेको प्लटरै होला साथी हो, किनकि प्लटर भनेको चाहिँ के हुन्छ भन्दा हाई ग्राफिक्सको लागि चाहिँ युज गरिन्छ है त, धेरैभन्दा धेरै ग्राफिक्स हुन्छ है त, हामीले प्लटरको युज गर्छौँ यसको लागि चाहिँ। अन्त यसको एन्सर कसले मिलाउनु सफल हुनुभएको छ म फेरि पनि हेर्न चाहेँ। यसको एन्सर कसले मिलाउनु भएको छ 5 को बी भनेर पहिलो पटक सेयर गरेको साथी को साथी हुनुहुन्छ, सेयर गर्ने साथीलाई मात्रै लिनेछु मैले चाहिँ राइट एन्सरको लागि चाहिँ। ल पक्कै पनि दिपा अधिकारीजी फेरि पनि उहाँले पनि फेरि राम्रो खेल्नु भएको छ दिपा अधिकारीजी। ल दिपा अधिकारी सबैजना बनाइदिउँ है त, उहाँले राम्रो खेल्नु भएको छ आजको क्विजमा। ल को साथीहरू हामीसँग 2 जना साथीहरू मात्रै खाता खोल्न सफल हुनुभएको छ, दिपा अधिकारीजी र हाम्रो चन्दन सर चाहिँ हुनुहुन्छ है त। दिपा अधिकारी म्याम र चन्दन सर मात्रै हामीसँग अहिले 2वटाले चाहिँ मात्रै क्वेसन मिलाएर चाहिँ उहाँले चाहिँ खाता खोल्न सफल हुनुभएको। तपाईँ पनि छिटोमा छिटो कमेन्ट गर्नु, छिटो छिटो सेयर गरेर चाहिँ आउनु होला साथी हो। ल छिटोमा छिटो आउनु होला, हामीसँग जोडिनु होला। हामीलाई चाहिँ प्रवेश पाण्डे सरले पनि हामीलाई सेयर गरेर आउनुभएको छ, थ्याङ्क यू सो मच सर। यो ढिला भयो भएन के भन्नुभएको छ साथी, सर अलिकति बुझेन कुरो, ढिला भयो भन्नुभएको छ सोला सायद। ल एकदम साथीहरू सेयर गरेर अगाडि बढिदिनुलाई भन्न चाहन्छु म। यदि भन्दै म क्वेसन नम्बर 6 को लागि चाहिँ अब म चाहिँ कमेन्ट राख्न चाहे सरी के अरे क्वेसन राख्न चाहेँ। क्वेसन नम्बर 6 को लागि क्वेसन यसरी सुरु हुन्छ त, क्वेसन नम्बर 6 को लागि अन्यथा नलिदिनु साथीहरू, किनकि हामीले आजको खेललाई अलिकति रोचक बनाउने कोसिस गरेका छौँ। हामीले चाहिँ हाम्रो मोटिभेसन हो यो तपाईँहरू सेयर गर्नुको लागि भने चाहिँ रिफ्रेस कसरी गरिन्छ, क्वेसन ढिला आएको छ भन्नुभएको छ। यसो गर्नु होला कल्पनाजी, एकदम तपाईँ चाहिँ हाम्रो फेसबुक पेजमा थाहा छ कम्प्युटर टेक्नोलोजी भन्ने पेजमा गएर चाहिँ तपाईँले त्यो पेजदेखि डाइरेक्ट तपाईँ जोइन हुनु होला भन्न चाहन्छु म। एकचोटि रिफ्रेस गर्नु होला, फेसबुकलाई चाहिँ रिफ्रेस गर्नु होला है त, लोड गर्नु होला भन्न चाहन्छु म। तलदेखि माथिसम्म साह्रै चाहिँ लोड हुन्छ है। ल यति भन्दै क्वेसन नम्बर 5 को लागि मैले क्वेसन स्टप गरिसकेको छु साथीहरू। 5 को लागि क्वेसनको एन्सर नलिदिनु होला। अब क्वेसन नम्बर 6 सुरु हुन्छ, क्वेसन नम्बर 6 सुरु हुन्छ अब यसरी है त। क्वेसन नम्बर 6 को लागि क्वेसन मैले राखिसकेको छु, ल हेर्नु होला है त। एकदमै धेरै राम्रो क्वेसन 6 को पनि। अ ड्रम टर्मिनल एज एन एम्बेडेड माइक्रोप्रोसेसर, एक्सटेन्सिभ मेमोरी, इन्डिपेन्डेन्ट प्रोसेसिङ क्यापेबिलिटी एन्ड अ किबोर्ड एन्ड स्क्रिन भनेको छु। छिटोभन्दा छिटो कमेन्ट लेख्नु होला, छिटोभन्दा छिटो कमेन्ट लेख्नु होला, छिटोभन्दा छिटो कमेन्ट लेखेर चाहिँ हामीलाई साथ दिनु होला। अ डम टर्मिनल एज भनेर राखेको छु मैले क्वेसन, धेरैभन्दा धेरै सजिलो छ। तपाईँले देख्नु भएको प्रत्येक ठाउँमा तपाईँहरू विशेष ठाउँमा गएर त यसको एन्सर तपाईँले पत्ता लगाउनुहुन्छ। मैले तपाईँलाई यसको एन्सर भन्ने छु के हो त यो डम टर्मिनल भनेको। सबैभन्दा पहिला हामीले डम टर्मिनल भनेको बुझ्नुपर्ने हुन्छ, सबैभन्दा पहिला डम टर्मिनल भनेर बुझ्नुपर्ने हुन्छ, सबैभन्दा पहिला डम टर्मिनल भन्दा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सबैभन्दा पहिला डम टर्मिनल भनेर बुझ्नुपर्ने हुन्छ, सबैभन्दा पहिला हामीले डम टर्मिनल भनेर बुझ्नुपर्ने हुन्छ। ल छिटोमा छिटो कमेन्ट गर्नु होला, के हो त डम टर्मिनल भनेको चाहिँ बुझ्नुपर्ने हुन्छ सबैजना साथीले। मैले भन्ने छु त अहिले यहाँ एकछिन कमेन्ट हेरेर मैले भन्ने छु।
मैले कमेन्टहरू तपाईँलाई जानकारी दिनेछु यसको के हो त एन्सर भनेर चाहिँ ल। तै पनि आफूलाई मनमा लागेको कुराहरू राख्दैन, ढुक्क भएर निर्धक्क भएर तपाईँ हामी सबैजना साथी हो, मिलेर खेल्नुपर्छ हामी है त। यहाँनिर कसैको डर, कसैको धम्की, कसैको पूर्वाग्रहमा हामी आएका होइनौँ। हामी पक्कै पनि आफूले जानेको कुराहरू सेयर गरौँ है त। आजको शनिबारको बसाइलाई अलिकति रमाइलो गरौँ, रोचक बनाऊ भनेर चाहिँ आएका छौँ। यति भन्दै म फेरि पनि क्वेसनतर्फै लाग्न चाहेँ ल। अब म फटाफट ढिला नगरिकन कमेन्टहरूलाई सरसर्ती पढ्न चाहन्छु, ताकि को सरले को म्यामले को सरले के कमेन्ट गर्नुभएको छ हेर्न चाहन्छु। अशोक सरलाई पनि सेयर गरेर आइदिनु होला भन्न चाहन्छु है त। अशोक सरलाई पनि सेयर गरेर आइदिनु होला भन्न चाहन्छु। दिपा अधिकारी म्यामले जी भन्नुभएको छ। त्यसै गरी हामीलाई प्रवेश सरले चाहिँ सी भन्नुभएको छ। सर एउटा मात्रै लेखे हुन्छ है। त्यसै गरी फेरि पनि डिटी एकदमै सर दुईवटा कमेन्ट नगरिदिनु होला है त। यो हाम्रो रुल छ खेलको है, खेलको रुल छ, हाम्रो खेलको आफ्नो नियम हुन्छ है। एउटा मात्रै कमेन्ट गर्दैन, कि त सी भन्नुहोस् कि त डी भन्नुहोस् है त ल। त्यसै गरी टाइगरजीले चाहिँ ए भन्नुभएको छ। त्यसै गरी चन्दन सरले भन्नुभएको छ डी भन्नुभएको छ। त्यसै गरी दिनेशले डी भन्नुभएको छ। त्यसै गरी मनसुखजीले चाहिँ हामीलाई चाहिँ डी भन्नुभएको। त्यसै गरी सपनाजीले चाहिँ हामीलाई ए भन्नुभएको छ। मालतीजीले पनि सी भन्नुभएको छ। हरिजीले पनि डी भन्नुभएको छ। कल्पनाजीले पनि डी भन्नुभएको छ। मनसुखजीले फेरि पनि डी भन्नुभएको छ। एक पल्ट कमेन्ट गरिदिनुला भन्न चाहन्छु। पूर्ण सर ए भन्नुभएको छ। सर सेयर गरेर आइदिनुला भन्न चाहन्छु। रोशन सरले पनि सी भन्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ अरू सेयर गरेको साथीहरू पनि पढ्न चाहन्छु म। सागरजीले भन्नुभएको छ बी भन्नुभएको छ त ल। सबै साथी सेयर गरेको साथीलाई मात्रै म लिन चाहन्छु यहाँ ल। सेयर गरेको साथीले सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु ल। अब यसको ढिला नगरी यसको एन्सर भन्न चाहन्छु है त म। यसको एन्सर डम टर्मिनल ह्याज भनेको जहिले पनि डम टर्मिनल भनेको एउटा किबोर्ड र ओन्ली स्क्रिन मात्रै भएको कुरा हाम्रो डम टर्मिनल भन्छ है त। जोसँग चाहिँ एउटा प्रोसेसिङ क्यापेबिलिटी हुँदैन, जुन भनेको इनपुट र आउटपुटलाई मात्रै युज। जस्तो हाम्रो के अरे कुनै ब्याङ्कहरू, हाम्रो प्रायः ब्याङ्कहरूमा के हुन्छ भन्दाखेरि हाम्रो सर्भर एक ठाउँ हुन्छ अनि प्रोसेसिङ युनिट एकातिर हुन्छ। तर हाम्रो किबोर्ड र एउटा स्क्रिन भनेको एक ठाउँ हुन्छ है, जहाँ चाहिँ किबोर्ड र स्क्रिन मात्रै देख्नुहुन्छ। त्यसको त्यो भनेको जस्ट डम टर्मिनल भनेको एउटा इनपुट र आउटपुटलाई मात्रै युज गरिन्छ, त्यसलाई डम टर्मिनल भन्छ है साथी हो। र यसको एन्सर डी लेखेर मिलाउनु साथी धेरैजनालाई सबैलाई मिलाउनु भएको छ। धेरै साथीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। डी लेखेर कमेन्ट गर्नुहुन्छ साथीहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। डम टर्मिनल त थाहा तपाईँहरूले बुझिसक्नु भएको होला ल। यति भन्दै अबको क्वेसनको एन्सर कसले मिलाउनु भएको छ डी भनेर म फेरि पनि हेर्न चाहन्छु को हुनुहुन्छ साथी है त ल। फेरि पनि हामीलाई दिपा अधिकारी म्यामले चाहिँ डी भनेर चाहिँ मैले उहाँको कमेन्टलाई पिङ पनि गर्न चाहन्छु। डी भनेर चाहिँ मिलाउन सफल हुनु भएको छ। धेरै धेरै धन्यवाद दिपा म्यामलाई। सबैजनालाई दिपा म्यामलाई फेरि पनि, दिपा अधिकारीजीलाई फेरि पनि हामीले बधाई दिनुपर्ने हुन्छ ल। है त साथीहरू आउनुहोस्, एकदम रमाइलो गरेर खेल्नुपर्ने हुन्छ हामी। आज शनिबारको बसाइलाई राम्रो बनाऊ भन्ने म कम्प्युटरको क्विज लिएर आएको छु ल। यति भन्दै म अब ढिला नगरिकन फेरि पनि क्वेसन नम्बर 7 तर्फ अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 7 को लागि सबैजना रेडी हुनु होला। क्वेसन नम्बर 7 को लागि आज हामी छिटो सकिन्छ। क्वेसन नम्बर 7 को लागि क्वेसन यसरी सुरु हुन्छ है त। क्वेसन नम्बर 7 को लागि क्वेसन सुरु हुन्छ है त। अब क्वेसन नम्बर 6 लाई क्वेसनको एन्सर सकिएको छ, अहिले टाइम सकिसकेको छ। सबैजनालाई दिपाजीलाई चाहिँ कङ्ग्रेचुलेसन लेख्नु होला, बधाई दिनु होला है त ल। यदि भन्दा क्वेसन नम्बर 7 को लागि म क्वेसन राख्न चाहन्छु है त। सबैजनालाई ध्यान दिएर हेर्नु होला। क्वेसनमा राखिसकेको छु। द आउटपुट क्वालिटी अफ अ प्रिन्टर इज मेजर बाई, एकदमै धेरै सजिलो छ ल। आउटपुट क्वालिटी, प्रिन्टरको आउटपुट क्वालिटी कसरी मेजर गरिन्छ भने डट पर स्क्वायर इन्च हो कि डट पर इन्च हो कि डट्स प्रिन्टेड पर युनिट टाइम हो कि अल अफ द एबभ हो। कुन सबैभन्दा छिटो लेख्नु होला एन्सर। यसको छिटो एन्सर लेख्नु होला। मैले क्वेसन आज एकदम धेरै रमाइलो क्वेसन बनाएको छु। फन्डामेन्टलबाट एकदम धेरै क्वेसनहरू लिएको छु। छिटो गर्नु होला, छिटो लेख्नु होला, छिटो लेख्नु होला कमेन्ट चाहिँ। छिटो लेख्नु होला है, छिटो लेख्नु होला सबै साथीहरूले। यहाँ मैले क्वेसनलाई पनि क्वेसन सेयर गरेको छैन। हामीलाई अशोकजी लेख्नु चिटिङ गरे छ हो साथी हो दिपा अधिकारी भन्नुभएको छ। अशोक सर है आफ्नो नलेजले हेर्नु होला। हामीले यहाँ नलेजलाई मात्रै एक्सप्लोर गरेका छौँ। पक्कै पनि आफूलाई आएन भन्दैमा चाहिँ अरूले पनि जान्दैन भन्ने कहिले पनि नसोच्नु होला। तपाईँभन्दा पनि ब्रिलियन्ट साथीहरू हुनसक्छन् है, यो चाहिँ तपाईँले ध्यान दिनु होला। चिटिङ गरेर चाहिँ अलिकति नभन्नु होला, किनकि यहाँ कमेन्ट गर्ने साथीहरूलाई चाहिँ अलिकति मर्का पर्न सक्छ। यस्तो अलिकति नलेखिदिनु होला यस्तो भन्न चाहन्छु म। किनकि हाम्रो क्वेसनको एन्सर कसैलाई पनि दिएको छैन, यहाँ क्वेसनको एन्सर कसैलाई पनि दिएको छैन। मैले फेरि पनि हाम्रो के भन्छ सरलाई विनम्र आग्रह गर्न चाहे कि चिटिङ भएको छैन है साथी हो। चिटिङ भएको छैन। चिटिङ कसरी तपाईँले चिटिङ भयो जस्तो मान्नुभयो है। एकदमै आफूलाई आएन भन्दैमा चाहिँ अरूलाई पनि आएन भन्ने खालको त्यस्तो खालको कन्सेप्ट कसैले लिनुहुन्न। किनकि नलेज भन्ने कुरो जसले अलिकति ध्यान दिएर पढ्यो उसले नै जान्ने हो। यस्तो कमेन्टहरू अलिकति डिमोटिभेटेड कमेन्टहरू नगरिदिनु होला, किनकि यसले गर्दाखेरि मलाई त ठिक छ कुनै पनि फरक नपर्ला, तर पनि हामीसँग क्विज खेल्ने साथीहरूलाई अलिकति भए पनि असर पर्न सक्छ त्यो कुराले। यो चाहिँ ध्यान दिनु होला साथी हो।
किनकि कसैलाई पनि सकभर मर्का नपारेर खेल्नु होला भन्न चाहन्छु। हामी यहाँ नलेज सेयर गर्न आएको, कुनै कसैलाई चिट गरेर कसैलाई धेरै नम्बर ल्याएर हाम्रो फेरि खेलको एउटा के बुझ्नु होला असोजी भन्दाखेरि यहाँ क्वेसन सेयर गरेर कसैलाई यहाँ मैले टप बनाएर चाहिँ उहाँलाई प्राइजको पनि व्यवस्था गरेको छैन मैले है, किनकि मैले नलेज सेयर गर्न आएको छ। त्यसले गर्दा बुझ्नु होला एउटा हाम्रो खेलको पक्ष के छ भन्दाखेरि हामीले कुनै पनि प्राइज राखेका छैनौँ। त्यसले गर्दाखेरि यो भनेको एउटा नलेज मात्रै सेयर गर्ने प्लेटफर्मको रूपमा मैले लिएको छु। त्यसले गर्दाखेरि तपाईँले बुझिदिनु होला यो कुरालाई। ल धेरै म बोल्न चाहेन यो विषयमा। ल फटाफट दिपा अधिकारीले बी लेख्नु भएको छ। त्यसै गरी हामीलाई चाहिँ चन्दन सरले पनि बी लेख्नु भएको छ, कल्पनाजीले बी लेख्नु भएको छ, हामीलाई ओएन अल भन्ने हेलो भन्नुभएको छ, हेलो हेलो सर भन्न चाहन्छु। मालजीले बी लेख्नु भएको छ, दिनेशजीले ए लेख्नु भएको छ, टाइगरजीले ए लेख्नु भएको छ, हरिजीले पनि ए लेख्नु भएको छ, मिनुजीले बी लेख्नु भएको छ, सपनाजीले बी लेख्नु भएको छ, सन्तोषजीले ए लेख्नु भएको छ, त्यही रोशनजीले पनि ए लेख्नु भएको छ, लक्ष्मणजीले पनि ए लेख्नु भएको छ, विशालजीले पनि डी लेख्नु। सबै साथी सेयर गरेर आउनु होला भन्न चाहन्छु अगरमा। त्यसै गरी मनोज सरले चाहिँ हामीलाई लेख्नु भएको छ, ए भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई सबै साथीहरूले कमेन्ट फटाफट गरिनुपर्छ, ढिला नगरिकन। मैले चाहिँ अब हिक्मतजीले पनि लेख्नु भएको छ, ए भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई चाहिँ दिपा म्यामले चाहिँ हामीलाई के अरे रियाक्ट गर्नुभएको छ, उहाँहरूको अलिकति हचम मान्नुभएको होला सायद। ल है त साथी हो त्यसो नभनिदिनु होला, अलिकति कमेन्ट गर्ने साथीलाई अलिकति दुःख पुग्छ होला। त्यसै गरी हाम्रो अस्मिताजीले ए ए भनेर लेख्नु भएको छ, मेरो कमेन्ट ढिला आयो अनि भिडियो भन्नुभएको छ। सर एकचोटि हाम्रो फेसबुक पेजमा गएर चाहिँ रिफ्रेस गरेर चाहिँ फेरि पनि हामीसँग जोइन हुनु होला भन्न चाहन्छु म। अलिकति इन्टरनेटको डिले गर्दाखेरि ढिला भएको हुनसक्छ, नेटको यसै छ, नेपालमा अलिकति समस्या नै छ नेटको लागि। ल यसै गरी मैले अब के भन्न चाहन्छु भन्दाखेरि ल ढिला नगरिकन मैले हाम्रो प्रवेश पाण्डे नरिसाउनु दिपा मिस भन्नुभएको छ। पक्कै पनि कोही पनि रिसाउनु हुँदैन, हामी खेल्न आएका छौँ। हामी यहाँ कुनै पनि कसैको लागि हामीलाई अलिकति हामीले चाहिँ कसैलाई वाद विवादको रूपमा लिन चाहन्न। क्वेसन आउनुभन्दा पहिला एन्सर आउँदैछ ब्रो भन्नुभएको छ। सर अलिकति तपाईँको इन्टरनेटलाई गर्नु होला, रिफ्रेस गरेर चाहिँ अगाडि बढ्नु होला, रिफ्रेस गर्नु होला है, इन्टरनेटलाई रिफ्रेस गर्नु होला भन्न चाहन्छु म। नेट स्लो भएको कारणले गर्दा अलिकति ढिला आउनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू फेसबुक पेजमा गएर चाहिँ रिफ्रेस गर्नु होला, यसले गर्दाखेरि तपाईँहरूलाई अलिकति ढिला आउने छैन। मैले किन यहाँ क्वेसन राखिसकेको थिएँ, मैले माथि हेर्नुलाई क्वेसन नम्बर भनेर राखिसकेको थिएँ, त्यसले गर्दाखेरि भन्नुभएको छ। ल यति भन्दै म यसको एन्सरतिर जान चाहन्छु। क्वेसन नम्बर 7 को एन्सर के हो त भन्न चाहन्छु। अलिकति इन्टरनेटको स्लोको कारणले गर्दाखेरि साथीहरूमा अलिकति ढिलो हुनसक्छ, म यो जानकारी गराउन चाहन्छु, किनकि टेक्निकल प्रब्लम हुनसक्छ कहिलेकाहीँ। द आउटपुट क्वालिटी अफ अ प्रिन्टर इज मेजर्ड बाई भनेको राखेको छु मैले। ल यसको सही एन्सर हो डट पर इन्च नै हो साथी हो, बी हो त्यसो एन्सर यसको है त। आउटपुट क्वालिटी पक्कै पनि प्रिन्टरको आउटपुट भनेको डट पर इन्चको रूपमा चाहिँ हामीले मेजर गर्ने गर्छौँ है त। ल मैले एन्सर भनिसकेको छु र यो एन्सरको लागि सबैभन्दा पहिला एन्सर कसले मिलाउनु भएको छ त भन्दाखेरि सबैभन्दा पहिला एन्सर कसले मिलाउनु भएको छ फेरि म हेर्न चाहन्छु। यसको एन्सरको क्वेसनको एन्सर कसले मिलाउनु भएको छ म हेर्न चाहन्छु। साथी हामीले क्वेसन कसले पनि सेयर गरेका छैनौँ, यो चाहिँ तपाईँहरू बुझिदिनु होला, किनकि इमान्दारिता पनि झल्काउनु पर्ने हुन्छ यहाँनिर है। यस्तो ल फेरि पनि के भन्नुभयो, क्वेसन नम्बर 7 को लागि चाहिँ हामीलाई चाहिँ बी लेखेर चाहिँ हामीलाई चाहिँ कसले कमेन्ट गरेको छ मैले हेर्न चाहेँ। ल दिपा अधिकारीले फेरि पनि बी भनेर चाहिँ मिलाउनु एकदम धेरै सजिलो क्वेसन थियो साथी हो है त। यस्तो क्वेसन पनि सेयर गर्न लागेको क्वेसन हुँदैन साथी यो कहिले पनि है त। ल धेरै सजिलो, धेरैमा सजिलो क्वेसन सोधेको थिएँ। ल फेरि पनि दिपा अधिकारीजीलाई चाहिँ मैले 1 नम्बर दिएर अगाडि बढाउनु पर्ने हुन्छ। धेरै आजको धेरैभन्दा धेरै नम्बर ल्याउन सक्नु भएको दिपा अधिकारीजीले है त। हामीले क्वेसन चाहिँ कसलाई सेयर गरेका छैनौँ भनेर म फेरि पनि तपाईँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। र त्यसै गरी क्वेसन नम्बर 8 को लागि चाहिँ म फेरि अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 8 को लागि अगाडि बढ्न चाहन्छु। त क्वेसन नम्बर 8 यसै सुरु हुन्छ त। सर तपाईँले भन्ने एन्सर रङ छ भन्नुभएको छ, कुन एन्सर रङ भन्नुभयो मनोजजी हामीलाई कमेन्ट गरिदिनु होला है त। अहिलेसम्म मैले भनेको एन्सर सायद मैले राइट भनेको जस्तो लाग्छ। रङ कुन हो भनिदिनु होला हामीलाई। रङ छैन अहिलेसम्मको यो 7 क्वेसनमा डट पर इन्च नै हुन्छ साथी यसको है त। डट पर स्क्वायर इन्च होइन होला है, डट पर स्क्वायर इन्च चाहिँ तपाईँले भेट्नुभएको होला कहीँ, तर यसको राइट एन्सर हो डट पर इन्च नै हो साथी हो। मैले फेरि पनि भनिसकेँ मनोजजीलाई चाहिँ यसको एन्सर ए होइन है, नजुकिनुहोस् है, एकदम धेरै है नजुकिनुहोस् है। पक्कै पनि धेरै बुकहरूमा हेर्नु होला तपाईँ चाहिँ एन्सर ए लेखेको, यसको सही एन्सर डट पर इन्च हो साथी है। कहिले पनि के अरे बुकमा भएको एन्सरलाई चाहिँ प्रायोरिटी दिँदाखेरि अलिकति स्टडी गर्नु होला। ल अब यति भन्दै चाहिँ क्वेसन नम्बर 8 को लागि म सुरु गर्न चाहन्छु। हामीलाई चाहिँ खनालराज गोपाल सर लेख्नुभएको छ, वाउ इभन टुडे फर नाइस प्लेटफर्म भने थ्याङ्क यू सो मच गोपाल सर, हामीलाई धेरै धन्यवाद दिन चाहन्छु म तपाईँलाई चाहिँ। ल क्वेसन नम्बर
8 क्वेश्चन आन्सर अ हाई क्वालिटी CAD सिस्टम युजेस द फलोइङ अफ प्रिन्टिङ ड्रइङ एन्ड ग्राफ्स ए डट म्याट्रिक्स प्रिन्टर बी डिजिटल प्रिन्टर सी लाइन प्रिन्टर एन्ड डी अल अफ द एबभ ल छिटोमा छिटो कमेन्ट गर्नु होला छिटोमा छिटो कमेन्ट गर्नु होला है त छिटोमा छिटो कमेन्ट गर्नु होला छिटोमा छिटो कमेन्ट नगर्नु होला छिटोमा छिटो कमेन्ट गर्नु होला एकदमै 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 राइट एन्सर दिन प्रयास गर्नु होला भन्न चाहन्छु म एकदमै छिटो राइट एन्सर प्रयास गर्नु होला ल त प्रत्येक साथीमा के अलिकति डिले आएको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि रिफ्रेस गर्नु होला अलिकति एकचोटि फेसबुक पेजलाई रिफ्रेस गरेर आउनु होला भन्न चाहन्छु किनकि अलिकति फेसबुकले पनि हामीलाई अलिकति धोका दिइरहेछ यो लाइभ गर्दाखेरि अलिकति हामीलाई समस्या आइरहेको छ ल छिटो छिटो कमेन्ट गर्नु होला यसको एन्सर हाई क्वालिटी CAD सिस्टम भन्दा ल हामीले हाम्रो खेलको नियम भनिसकेका छौँ सबैभन्दा पहिला सेयर गर्ने साथीलाई मात्रै हामीले चाहिँ प्रायोरिटी दिनेछौँ भनेको छ है त कमेन्टमा सबैभन्दा पहिला सेयर गर्ने साथीहरूले सेयर गरेका साथीलाई मात्रै कमेन्ट लिनेछौँ भनेको छौँ तपाईँको पनि साथी सेयर गर्नुभएको छैन तपाईँको राइट एन्सर भयो भने तपाईँलाई मार्क्स दिने छैन हाम्रो खेलको एउटा नियम छ मैले पहिले पनि भनिसकेको थिएँ हामीले चाहिँ सेयर गर्नुपर्ने हुन्छ भनेर मैले पनि भनिसकेको थिएँ पटक पटक भनिरहेको छु ओके अब यसको म एन्सर पढ्न चाहन्छु यसको पढ्न चाहन्छु म एन्सर चाहिँ अब मैले क्वेसन नम्बर 8 भनेर राखेको थियो त्यहाँदेखि मुनि मैले कमेन्ट हेर्नेछु त्यहाँदेखि मुनि मैले कमेन्ट हेर्नेछु छिटोमा छिटो मैले हेर्नेछु मैले कमेन्ट हेर्नेछु 8 नम्बरको कसले लेखेको छ त मैले हेर्न चाहन्छु शनिबारको दिन छ आज अलिक रमाइलो गरौँ भनेर क्विज खेल्न आएका छौँ हामी ल यति भन्दै म पहिला सही आएन पहिला म यसको एन्सर भन्न चाहन्छु है त अ हाई क्वालिटी CAD सिस्टम युजेस द फलोइङ अफ द फर प्रिन्टिङ ड्रइङ एन्ड ग्राफ्स अहिले ड्रइङ एन्ड ग्राफ्सको लागि पनि हामीले हाई क्वालिटी CAD कम्प्युटर डिजाइन हुन्छ CAD भनेको चाहिँ यसको लागि पनि हामीले डिजिटल प्लटर नै युज गर्छौँ साथी हो यसको लागि पनि हामीले डिजिटल प्लटर युज गर्छौँ क्वेसन नम्बर बी लेखेर चाहिँ एन्सर दिने साथीहरूलाई धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु सबैजना साथीहरूलाई बधाई छ क्वेसन नम्बर 8 को बी भनेर लेख्ने एन्सर लेख्ने साथीहरूलाई ल अब यति भन्दै म चाहिँ क्वेसन नम्बर 8 को चाहिँ कसले मिलाउनु भएको सबैभन्दा पहिला बी लेखेर भनेर म हेर्न चाहन्छु यहाँ चाहिँ पक्कै पनि क्वेसन नम्बर 8 को मैले क्वेसन नम्बर 8 राखेको थिएँ त्यसको मुनिबाट हेर्न चाहन्छु म चाहिँ कमेन्ट हामीलाई चाहिँ क्वेसन नम्बर 8 को चाहिँ बी भनेर मिलाउन सफल हामीलाई प्रवेश पाण्डे जी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु म प्रवेश जी धेरै धन्यवाद छ है त ल प्रवेश जीलाई चाहिँ प्रवेश पाण्डेजी नयाँ हुनुहुन्छ उहाँ सेयर गरेर आउनुभएको थियो धेरै धेरै धन्यवाद दिन चाहन्छु ल प्रवेश पाण्डेजीले चाहिँ ल 1 नम्बर लिएर फेरि पनि अगाडि बढ्नु सफल हुनुभएको छ प्रवेश पाण्डेजीले चाहिँ 1 नम्बर लिनु भएको छ ल धेरै धेरै धन्यवाद दिउँ प्रवेश सरलाई चाहिँ हामी सबैजनालाई एकदमै धेरै पोजिटिभ हिसाबले खेल्नु होला एकदमै धेरै पोजिटिभ हिसाबले खेल्नु होला सायद मैले प्रवेश जीको नै मैले कमेन्ट अगाडि देखेँ जस्तो लाग्छ क्वेसन नम्बर 8 को लागि अरू साथीहरू अलिकति ठिक छ ल यति भन्दै म अब के गर्न चाहन्छु भन्दाखेरि अब क्वेसन नम्बर 9 को लागि चाहिँ सबैजना रेडी हुनु होला भन्न चाहन्छु क्वेसन नम्बर 9 को लागि सबैजना रेडी हुनु भन्न चाहन्छु म क्वेसन नम्बर 9 अब यसरी सुरु हुन्छ त क्वेसन नम्बर 9 अब यसरी सुरु हुन्छ क्वेसन नम्बर 9 यसरी सुरु हुन्छ है त ल आइडेन्टिफाई फल्स स्टेटमेन्ट एकदमै धेरै सजिलो क्वेसन छ यो पनि यु क्यान फाइन्ड डिलिटेड फाइल एन्ड रिसाइकल बिन क्वेसन नम्बर 9 को फेरि पनि सुन्नु होला you can restore any files in recycle bin if you ever need. You can increase the free space of disk by sending files in recycle bin. You can right click and choose empty recycle bin to clean it at once. कुन स्टेटमेन्ट चाहिँ फल्स छ भनेर रङ गलत स्टेटमेन्ट भएकोलाई चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ यहाँ चाहिँ ABCमा चाहिँ कुन चाहिँ गलत छ हामीले चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ ल छिटोभन्दा छिटो लेख्नु होला छिटोभन्दा छिटो लेख्नु होला है साथीहरू कमेन्ट चाहिँ है कमेन्ट चाहिँ छिटोभन्दा छिटो लेख्नु होला भन्न चाहन्छु म छिटोभन्दा छिटो गर्नु होला है त हामीले लक्ष्मण पन्तजी लेख्नु यो बच्चालाई सोध्ने क्वेसन लाइभ नगर्नु सर भने सर
धेरै रमाइलो गर्नुहुन्छ सर है। लक्ष्मण सरलाई के भन्छु भन्दाखेरि म विशेष आग्रह के गर्नु एकदम सर है त नलेज भन्ने कुरो बस्तालाई र अलिक त बुढालाई भन्ने हुँदैन। हामी पक्कै पनि कम्प्युटरको दुनियाँमा चाहिँ ल खै त तपाईँ ल हेरौँ है त ल हाम्रो लक्ष्मण सरले कतिवटा क्वेसन मिलाउनुहुन्छ हेरौँ है त। लक्ष्मण सरले बच्चालाई सोध्ने क्वेसन भन्नुभएको छ, पक्कै पनि त्यस्तो लाग्दैन मलाई, किनकि अलिकति धेरै क्वेसनहरू मैले चाहिँ सजिलो पनि राखेको छु र केही क्वेसन अलिकति युजफुल कुरा पनि राखेको छु। पक्कै पनि त्यो सायद बच्चालाई सोध्ने क्वेसन छैन हो कि जस्तो लाग्छ। र हामी कम्प्युटरको नलेजको लागि चाहिँ कहिले पनि हामी यो चाहिँ सानो यो ठुलो भन्ने चाहिँ क्वेसन चुज गर्दैनौँ है त। अलिकति इम्पोर्टेन्ट लोकसेवामै सोध्ने खालको क्वेसनहरू लिएर आएका छौँ हामी चाहिँ। पक्कै पनि तपाईँहरू हिस्ट्री हेर्न सक्नुहुन्छ, लोकसेवामा हामीले क्वेसन सोधेको क्वेसनमा धेरै क्वेसनहरू लोकसेवामा सोधिएका छन्। मैले उहाँलाई यही आग्रह गर्न चाहेँ। ल तपाईँ पनि खेल्नुहोस् है, ल बच्चालाई मिलियन क्वेसन भएको भए तपाईँ पनि ड्याङड्याङै मिलाएर चाहिँ अग्र स्थानमा आउन सफल हुनुहोस् भन्न चाहन्छु म। आजको क्विजको विनर तपाईँ हुनुपर्ने छ। त्यसो भए तपाईँको यो अभिव्यक्तिबाट तपाईँको कमेन्टबाट चाहिँ ल यही आग्रह गर्न चाहेँ मैले उहाँ सरलाई चाहिँ। ठिकै छ साथीहरू, सबैको चित्त बुझाउन कहाँ सकिन्छ र है त, सबैको चित्त बुझाउन सकिँदैन। त्यसैले गर्दाखेरि हामी फटाफट नेगेटिभ कमेन्टहरूलाई बाइपास गर्दै अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला हामीलाई कमेन्ट गर्नुभएको छ प्रवेश पाण्डेजीले चाहिँ हामीलाई चाहिँ ए भनेर कमेन्ट गर्नुभएको छ। हामीलाई चाहिँ नि अविनेश अर्यालजीले चाहिँ सी भन्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ गोपालजीले सी भन्नुभएको छ, दिपाजीले पनि सी भन्नुभएको छ, मालतीजीले ए भन्नुभएको छ, अशोकजीले पनि ए भन्नुभएको छ, कल्पनाजीले सी भन्नुभएको छ, टाइगरजीले सी भन्नुभएको छ, त्यो रोशनजीले पनि सी भन्नुभएको छ। त्यसै गरी हामीलाई सबै साथीहरूले धेरै साथी सी भन्नुभएको छ है त। सी भन्नुभएको छ। हामीलाई चाहिँ चन्दनजीले पनि सी भन्नुभएको छ, मिन्जीले पनि सी भन्नुभएको छ। ल यति भन्दै म चाहिँ अब के गर्न चाहन्छु भन्दाखेरि यसको कमेन्टलाई के हो त, अब यसको एन्सर के हो त भनेर म भन्न चाहन्छु है त। यसको लागि म सरी सर मैले हावा कमेन्ट गरेँ है। राइट एन्सर डी भन्नुभएको छ प्रवेशजी। होइन ठिकै छ, तपाईँले मनमा लागेको कुराहरू भन्नुभयो। पक्कै पनि हामी कहिले पनि डिमोटिभेट हुनु हुँदैन है साथी हो। क्वेसन सजिलो गाह्रो भनेर चाहिँ हामी कहिले पनि त्यसरी अल्झिनु हुँदैन, किनकि कहिले सानो सिम्पल क्वेसन चिप्लाइदिन्छ साथी हो। यो कुरालाई ख्याल गर्नु होला। ठिकै छ, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। ल आइडेन्टिफाई फल्स स्टेटमेन्ट भन्दाखेरि कुन चाहिँ स्टेटमेन्ट रङ हो चाहिँ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। क्वेसन नम्बर एमा छ यु क्यान फाइन्ड डिलिटेड फाइल इन रिसाइकल बिन। हामीले डिलिट गरेको फाइल रिसाइकल बिन पाउन सक्छौँ त, त्यो रहेको छ ए भनेको। बी भनेको यु क्यान रिस्टोर एनी फाइल्स इन रिसाइकल बिन इफ यु इभर निडेड। You can increase free space of disks by sending files in recycle bin. You can right click and choose empty recycle bin to clean it once. ल है त यसको एन्सर सबैभन्दा साथीहरुले हेर्नु होला फल्स स्टेटमेन्ट कुन हो भन्दाखेरि चाहिँ हेर्नु त क्वेशन नम्बर हामीले यहाँ हेरौँ त ए हेरौँ त यु क्यान फाइन्ड डिलिटेड फाइल रिसाइकल बिनमा डिलिटेड फाइलहरु पाइन्छ त है त हेर्नु है त अनि बी भनेको सब यसको एन्सर थाहा भएन हामीलाई अब हेर्नु बी को एन्सर बी को बीले के भनेको छ त किनकि यस्तो फल्स स्टेटमेन्ट हेर्दाखेरि चाहिँ राइट कुन छ त पहिला राइट पत्ता लगाउनुस् अब बाँकी रहेको चाहिँ त्यही एन्सर हुन्छ हामी अलिकति गेस गर्नु पर्ने हुन्छ यु क्यान रिस्टोर एनी फाइल्स इन रिसाइकल बिन इफ यु इभर निडेड छ है त ल अब यसको एन्सर सही एन्सर को होला ल सबै साथीहरूले सायद पत्ता लगाइसक्नु भएको छ होला हामीले चाहिँ कुन चाहिँ फल्स स्टेटमेन्ट हो भनेर चाहिँ हामीले कमेन्ट गरेका थियौँ हामीले चाहिँ अब हेर्नु सी को एक चाहिँ अप्सन हेरौँ त सी को यु क्यान इन्क्रिज द फ्री स्पेस अफ डिस्क बाई सिन्डिङ फाइल्स इन रिसाइकल हामीले के तपाईँको के अरे रिसाइकल बिनमा चाहिँ फाइल सिन्ड गरेर चाहिँ हामीले चाहिँ यसको फ्री स्पेस चाहिँ हामीले चाहिँ बस्न सक्छौँ त पक्कै पनि सक्दैन नि त है त पक्कै पनि यसरी हामीले पत्ता लगाउनु पर्ने हुन्छ किनकि ए भनेको पनि हामीले रिसाइकल बिनबाट कुनै पनि कुरा डिलिट गरेको कुरा पत्ता लगाउन सक्छौँ त्यहाँबाट हामीले के रिस्टोर गर्न सक्छौँ राइट क्लिक गरेर है त्यसै गरी यु क्यान रिस्टोर एनी फाइल्स इन रिसाइकल बिन इफ इभर निड होइन रिसाइकल बिनबाट हामीले पनि के हुन्छ रिस्टोर गर्न सक्छौँ पनि ठिक छ त्यसै गरी हामीलाई क्वेसन नम्बर डी रहेको छ अप्सन You can right click and choose empty recycle bin to clean it at once. यो हामीले पक्कै पनि गर्न सक्छौँ यो हामीले पक्कै सबैले हेरेको कुरा होला है त 9 को एन्सर सी भन्न चाहन्छु मैले चाहिँ फल्स स्टेटमेन्ट हो किनकि हामीले चाहिँ फ्री स्पेस बनाउन मिल्दैन है क्वेसन नम्बर 9 को सी लेखेर साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु मैले क्वेसन नम्बर 9 को सी लेख्ने साथीहरू को हुनुहुन्छ सबैभन्दा पहिला क्वेसन नम्बर 9 को सी लेख्नु साथीहरूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु सबैजना साथीहरूलाई क्वेसन नम्बर 9 को सी कसले लेख्नु भएको छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 9 को सी लेखेर सबैभन्दा पहिला हाम्रो मिलन सफल साथीहरू मैले सेयर गरेको साथीलाई हेर्न चाहन्छु ल अविनेश अर्यालजीलाई फेरि पनि म बधाई दिन चाहन्छु सबैजनालाई अविनेश अर्यालजीलाई चाहिँ हामीले बधाई दिनुपर्ने हुन्छ क्वेसन नम्बर 9 को चाहिँ अविनेश अर्यालजीले चाहिँ मिलाउन सफल हुनुभएको छ अविनेश अर्यालजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू क्विजमा अलिकति यो सजिलो छ यो धेरै गाह्रो छ भन्ने नसोच्नु होला किनकि क्वेसनहरू भनेको कहिले पनि सजिलो क्वेसनलाई इग्नोर गर्नु हुँदैन हामीले चाहिँ ल यति भन्दै क्वेसन नम्बर अब म चाहिँ 10 को लागि अगाडि बढ्न चाहन्छु ल सबै साथीहरूले हेर्नु होला क्वेसन नम्बर 10 को लागि म चाहिँ अगाडि बढ्न चाहे त
हामीलाई माई इन्टरनेट इज टु मच स्लो, आई एम फ्रम जिरी भन्नुभएको छ। एकदमै सर तपाईँ धेरै टाढाबाट हामीलाई सम्पर्क गर्नुभएको छ, हामीसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति इन्टरनेट स्लो भएको छ, त्यही पनि ठिकै छ, राम्रो खेलिरहनु भएको छ, राम्रोसँग खेल्नुहोस् भन्न चाहन्छु म चाहिँ। ल क्वेसन नम्बर 10 को लागि क्वेसन यसरी सुरु हुन्छ है त। क्वेसन नम्बर 10 को लागि क्वेसन यसरी सुरु हुन्छ। मैले कमेन्ट गरिसकेको छु, कमेन्टको मुनिको कमेन्टलाई मैले फर्स्ट प्रायोरिटी दिनेछु। क्वेसन नम्बर 10 यसरी हुन्छ, यु स्याल सेभ योर कम्प्युटर फ्रम। धेरैभन्दा धेरै सजिलो छ, सबै साथीले मिलाउनुहुन्छ भन्ने आशा गरेको छु मैले। यो पनि धेरै सजिलो क्वेसन छ। यु सुड सेभ योर कम्प्युटर फ्रम भाइरस, टाइम बम्स, आर्म्स एन्ड अल अफ द अबभ। ल छिटोभन्दा छिटो कमेन्ट गर्नु होला, छिटोभन्दा छिटो कमेन्ट गर्नु होला है त। धेरैभन्दा धेरै सजिलो क्वेसन रहेको छ, बुझ्नु होला। यो क्वेसनको एन्सर पनि धेरैभन्दा धेरै सजिलो छ। सबै साथीहरूलाई मैले सेयर गरेर आउनुहोस् भन्न चाहन्छु म। पक्कै पनि सबैजना मिलेर खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी किन एक्लै खेल्ने, धेरैभन्दा धेरै साथीहरू खेल्नु, सबैजना मिलेर खेलौँ भन्न चाहन्छु। ल यति भन्दै छिटोमा मैले कमेन्ट हेरिसकेको छु, सबै साथीहरूको कमेन्टहरू फटाफट आइरहेको छन्, हामीसँग कमेन्टहरू आइसकेको छ, मैले कमेन्टहरू हेरिसकेको छु। साथी हो जहिले पनि पोजिटिभ थिङ्स गरौँ है त, पोजिटिभ कुराहरू गरौँ, पोजिटिभ भाइब्स ल्याउँ दिमागमा है। त हामी जति धेरै नेगेटिभ सोचौँ त्यति धेरै हामी अलिकति ब्याक हुन्छौँ, त्यसले गर्दाखेरि पोजिटिभ कुरालाई नै धेरै प्रायोरिटी दिउँ यही भन्न चाहन्छु मैले चाहिँ है। ल यति भन्दै अब म यसको कमेन्टहरू सर पढ्न चाहन्छु, को साथीहरूले के कमेन्ट गर्नुभयो। धेरै सजिलो क्वेसन थियो, सायद तपाईँहरूले सुन्नुभएको टर्म होला यो चाहिँ। क्वेसन नम्बर 10 भनेको चाहिँ है, क्वेसन नम्बर 10 त धेरै सजिलो थियो। म फेरि पनि पढ्न चाहन्छु। क्वेसन नम्बर 10 को एन्सर सबैभन्दा पहिला कसले दिनुभएको छ त भन्दाखेरि क्वेसन नम्बर 10 मैले लेखेको थियो। ल हामीलाई चाहिँ अविनेशजीले ए भनेर लेख्नुभएको छ, त्यसै गरी प्रवेशजीले पनि हामीलाई ए भन्नुभएको छ, त्यसै गरी हामीलाई दिपाजीले डी भन्नुभएको छ, अशोकजीले पनि डी भन्नुभएको छ, हामीलाई खनाल राज गोपालजीले पनि डी भन्नुभएको छ, हामीलाई चाहिँ मनसोकजीले पनि डी भन्नुभएको छ, त्यसै गरी हामीलाई चन्दनजीले पनि डी भन्नुभएको छ, त्यसै गरी हामीलाई सेरेको साथीहरू त पञ्चायत टाइगरजीले पनि डी भन्नुभएको छ, धेरै साथीले डी भन्नुभयो, मिनुजीले पनि डी भन्नुभएको छ, मालतीजीले पनि डी भन्नुभएको छ, उमा डुट हाम्रो धेरै अगाडिको साथी हुनुहुन्छ, ल उहाँलाई पनि धेरै वेलकम गर्न चाहन्छु, सी भन्नुभएको छ। सेयर गरेर आउनु होला भन्न चाहन्छौँ हामी, किनकि खेलको अलिकति नियम परिवर्तन भएको छ यो पटक। ल प्रवेशजीले पनि डी भन्नुभएको छ। ल यति भन्दै म सबै साथीहरूको कल्पना श्रेष्ठले पनि डी भन्नुभएको छ, अविनेशजीले पनि डी भन्नुभएको छ। ल यति भन्दै एकदमै धेरै साथीहरूले डी लेखेर एन्सर मिलाइसक्नु भएको छ, किनकि हाम्रो डी नै एन्सर हो। भाइरस भनेको पनि हाम्रो के हुन्छ भन्दाखेरि यसले कम्प्युटरलाई हार्म गर्छ, टाइममा पनि हार्म हुन्छ है, यसले पनि हार्म गर्छ। ओम भनेको झन् हार्म गर्ने भइहाल्यो है। अब डी इज द बेस्ट एन्सर फर दिस क्वेसन है त, सबैले हार्म गर्छ त हाम्रो सिस्टमलाई है त। ल बुझ्नु होला, यसको एन्सर डी हो। सबैभन्दा पहिला डी गरेर एन्सर लेख्ने साथीलाई म यहाँ नाम भन्न गइरहेको छु। को हुनुहुन्छ त 10 को डी लेखेर चाहिँ सबैभन्दा पहिला मिलाउनु सफल साथी हेर्न चाहन्छु। सबै साथी ए लेख्नु भएको छ। ल दिपा अधिकारीजीलाई फेरि पनि डी लेखेर मिलाइसक्नु भएको छ यसको एन्सर। ल दिपा अधिकारीजीलाई फेरि पनि मैले 1 नम्बर थप्न चाहन्छु। दिपा अधिकारीजीले ए लेखेर मिलाउनु सफल भइसक्नु भएको छ यसको एन्सर। ल सबैजना साथीहरू ल आउनुहोस्, रमाइलो गरेर खेल्नुपर्ने हुन्छ हामी। यो कम्पिटिसन होइन, त्यही पनि किन फर्स्ट कमेन्टलाई हेरिरहेको, त्यसै पनि नेपालको इन्टरनेटको ताल सबलाई थाहा नै छ भन्नुभएको छ, त्यही भएर कसैले गिल्टी फिल नगरौँ। फर्स्ट कमेन्ट अनुसार फर्स्ट कमेन्ट सुनाएर एज वेल नो इट्स फर नलेज पर्पज। धेरै धेरै धन्यवाद विशाल बुढाथोकी सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई धेरै धेरै हाम्रो सपोर्ट गर्नुभएको छ, थ्याङ्क यू सो मच सर। किनकि हामी यहाँनिर चाहिँ नलेज सेयर गर्न आएका छौँ, पक्कै पनि बुझ्नुभयो हामीलाई चाहिँ। ल सबै साथीहरूलाई धेरै धेरै यसै गरी नै पोजिटिभ भाइब्स लिएर आउनुहोस्। हामी किनकि यहाँ नलेज सेयर गर्न आएका छौँ। हामी यदि तपाईँहरूलाई पैसाको लागि खेलेको भए चाहिँ हामी प्राइस राख्थ्यौँ होला, स्पोन्सरहरू राख्थ्यौँ होला है, खोज्थ्यौँ होला। त्यसले गर्दा हामी चाहिँ किन बेकारमा नलेजलाई किन पैसासँग कम्पेयर गर्नु भन्न चाहिँ हामीले चाहिँ यसरी लिएका छौँ। ल सबैजना साथीहरूले एकचोटि नलेज नभएर नलेजलाई पैसासँग होइन, हामीले चाहिँ नलेजलाई भनेको चाहिँ नलेजसँग नै सेयर गर्नुपर्छ, नलेज नै सेयर गर्नुपर्छ भन्ने साथीहरूले सबै साथीहरूले हामीलाई यहाँ लाइक गरिदिनुहोस् त। ल सबै साथीहरूले यस लेख्नुहोस् त। ल को साथीहरू हुन्छ नलेजसँग नै हामी चाहिँ अगाडि बढ्नुपर्छ, पैसासँग नलेज कम्पेयर गर्नुहुन्न भन्ने साथीहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। सबै साथीहरूलाई मैले त्यही आग्रह गर्न चाहेँ। र सबै साथीहरू अब हामी क्वेसन नम्बर 10 को क्वेसन सकिसक्यो। अब क्वेसन नम्बर 11 को लागि चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। क्वेसन नम्बर 11 को लागि सबै साथीहरूले टाइम म्यानेजमेन्ट हो सर भन्नुभएको छ कल्पनाजीले पनि। सबैजना साथीहरूलाई छिटोभन्दा छिटो कमेन्ट गर्नु होला भन्ने आग्रह गर्न चाहन्छु। र यति भन्दै म अब क्वेसन नम्बर 11 को लागि चाहिँ
इज ओम रिलेटेड विथ कम्प्युटर भन्नु एकदमै पदमजी हाम्रो ओम भनेको चाहिँ कम्प्युटरबाट भाइरस नै हो है, भाइरस रिलेटेड कुरा हो ओम भनेको है, ओम भनेको एउटा भाइरस नै हो है, यसले पनि कम्प्युटर सिस्टमलाई हार्म गर्छ है, ओम पनि एउटा भाइरसै हो है, ओमले पनि अलिकति हार्म नै गर्छ सिस्टमलाई। ल सबै साथीले यस लेख्नु भएको छ, एउटा हाम्रो ओम के हो भन्नुभएको छ है, एउटा भाइरस जस्तै हो ओम पनि, मालवेयर भन्छौँ हामी यसलाई चाहिँ है त, मेलिसियस कोड पनि भन्छौँ यसलाई हामी है त, ओम भन्ने एउटा मेलिसियस कोड हो, भाइरस भनेको पनि एउटा हार्मफुल नै हो एउटा है, एउटा प्रोग्राम हो, हार्मफुल प्रोग्राम हो, त्यसले गर्दाखेरि ओम पनि एउटा कम्प्युटर रिलेटेडै कुरा हो, यसलाई पनि हामीले मालवेयरको रूपमा लिन सक्छौँ है, मेलिसियस कोड पनि भन्छौँ हामीले है, मेलिसियस कोडको रूपमा चाहिँ हामीले चाहिँ लिन्छौँ ओमलाई चाहिँ। ल यति भन्दै सबैजना साथीहरूले यस लेख्नु भएको छ, धेरै सपोर्ट गर्न साथीलाई धेरै धन्यवाद दिन चाहन्छु। र क्वेसन नम्बर 11 को लागि चाहिँ अब क्वेसन यसरी सुरु हुन्छ है त, मैले क्वेसन नम्बर 11 मैले लेख्नुपर्ने हुन्छ, त्यहाँभन्दा मुनि आएको कमेन्टलाई चाहिँ मैले पढ्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबै साथीले यस लेख्नु भएको छ, दिपाजीले पनि यस लेख्नु भएको छ, चन्दन सरले पनि यस लेख्नु भएको छ, धेरै धन्यवाद। ल नलेजलाई पैसासँग कहिले पनि कम्पेयर नगरौँ भन्न चाहन्छु म। ल क्वेसन नम्बर 11 को अब सुरु हुन्छ, सबैजना रेडी हुनु होला, क्वेसन नम्बर 11 को लागि म क्वेसन नम्बर 11 राख्न गइरहेको छु। ल सबैजनाले क्वेसन नम्बर 11 को लागि चाहिँ रेडी हुनु होला, क्वेसन नम्बर 11 सबैजना रेडी हुनु होला। ल क्वेसन नम्बर 11 को लागि क्वेसन यसरी सुरु हुन्छ है त, क्वेसन नम्बर 11 लागि मैले क्वेसन नम्बर 11 फेरि पनि लेख्नेछु, किनकि माथि साथीले कमेन्ट गरिसक्नु भएको छ। क्वेसन नम्बर 11 को लागि चाहिँ कोप्रोसेसर भनेर लेखेको छु मैले, is relatively easy to support in software cause all processor to function equally works with any application is quite common in modern computer भनेर मैले क्वेसन राखेको छु। ल छिट्टो भन्दा छिट्टो कोप्रोसेसर भनेको के हो लेख्नु होला, धेरै भन्दा धेरै सजिलो छ क्वेसनहरु। कोप्रोसेसर भनेको के हो लेख्नु होला है त, कोप्रोसेसर भनेको के हो लेख्नु होला। ल को साथीहरुलाई थाहा रहेछ, हामी हेर्ने छौं। कोप्रोसेसर भनेको एबीसीडी मात्र एबीसीडी लेख्दा हुन्छ, तपाईहरुले धेरै भन्दा धेरै कमेन्ट पनि लेख्नु पर्ने हुन्न यहाँ, लेख्नु होला छिटो कोप्रोसेसर भनेको के हो भनेर एबीसीडी लेख्नु होला, कोप्रोसेसर भनेको के हो भनेर लेख्नु होला, एबीसीडी के हो लेख्नु होला। यदि भन्दै म छिट्टो भन्दा छिट्टो सबैहरु कमेन्ट हेरिरहेको छु मैले यहाँ, छिट्टो भन्दा छिट्टो कमेन्टहरु मैले हेरिरहेको छु, छिट्टो भन्दा छिट्टो मैले यहाँ कमेन्टहरु, ल छिट्टो भन्दा छिट्टो कमेन्ट गर्नुहोस्। म तपाईहरु कमेन्टलाई फर्स्ट प्रायोरिटी दिनेछु, सबैभन्दा शेयर गरेको साथीले प्रायोरिटी दिनेछु। ल ठीक छ, मैले यति भन्दै मैले सबै साथीहरुको एक्चुअली मैले कमेन्टलाई पढ्न चाहे, हाम्रो साथीहरुले के कमेन्ट लेख्नु भएको छ हेर्न चाहे मैले चाहिँ, कमेन्टहरु मैले हेर्न चाहे। हामीलाई एउटा यहाँनिर चाहिँ क्वेसन 11 राखिसकेपछि हामीलाई गोपाल सर लेख्नु भएको छ, र्यान्समवेयर मिन्स भन्नुभएको छ साथी। र्यान्समवेयर भनेको पनि हाम्रो एउटा के भन्छ, एउटा हाम्रो एउटा यो भनेको यस्तो खालको एउटा अट्याक हो भन्छ, एउटा मैले यसलाई चाहिँ मैले अट्याक नै भन्छु, एउटा भाइरस रिलेटेड कुरा हो यो। यसले भनेको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईसँग भएको एउटा इन्फर्मेसन, युजफुल इन्फर्मेसनलाई सबैजना साथीहरूले ध्यान दिएर सुन्नु होला, कमेन्ट गरिसक्नु साथीहरूले सबैजना ध्यान दिएर सुन्नु होला। मैले यसको लागि कमेन्ट स्टप गर्न चाहन्छु। एकजना साथीले हामीलाई र्यान्समवेयरको बारेमा के हो भन्नुभएको छ, ल एकैछिन पछाडि म यसको एन्सर चाहिँ म भन्नेछु। सबैजना साथीहरूले मैले स्टप भन्न चाहन्छु, किनकि यसको टाइम पनि सकिसकेको छ कोप्रोसेसर भनेको। ल एकछिन ध्यान दिएर साथीहरूले सुन्नु होला, कमेन्ट गरेर साथीहरूले अब ध्यान दिएर सुन्नु होला, एकपल्ट भन्दा दुईपल्ट कमेन्ट नगरिदिनु होला। एउटा र्यान्समवेयर भनेको चाहिँ एउटा मेलिसियस सफ्टवेयर नै भन्न चाहन्छु म चाहिँ। र्यान्समवेयर भन्दा हामीले गोपाल सरले सोध्नु भएको छ, मैले थोरै किनकि यो जोड्न चाहे, किनकि हामीले यो रिलेटेड कुरा हो। एउटा मेलिसियस अथवा मालवेयर नै हो सर यो है, मेलिसियस सफ्टवेयर हो। जस्तो तपाईहरु के हुन्छ भन्दाखेरि तपाईलाई भिक्टिम बनाएर चाहिँ अट्याक गर्दै के गर्छ भन्दा तपाईको सिस्टममा भएको सपोज तपाईसँग कुनै पनि एउटा तपाई एउटा अलिकति बिजनेसको लागि चाहिँ काम गरिरहनु भएको छ, अथवा तपाई आफ्नो पर्सनल युजको लागि चाहिँ एउटा इम्पोर्टेन्ट डकुमेन्ट छ तपाईसँग है, त्यो डकुमेन्ट चाहिँ यदि मैले चाहिँ सपोज म चाहिँ तपाईको ह्याक गरेर तपाईको सिस्टमलाई ह्याक गरेर चाहिँ मैले त्यो तपाईको डकुमेन्टमा चाहिँ मैले लक लगाइदिएँ हैन, अथवा तपाईको सिस्टमलाई मैले एक्सेस गरेर चाहिँ त्यो डकुमेन्टलाई मैले चाहिँ इन्क्रिप्ट गर्दै है त। इन्क्रिप्सन भन्ने कुरा बुझ्नुपर्छ हैन, इन्क्रिप्ट गर्दै भनेको मतलब तपाईले त्यो राखेको एउटा फाइल छ, त्यो फाइलले एकदमै तपाईको लागि नीड छ, त्यो फाइललाई चाहिँ मैले चाहिँ एउटा इन्क्रिप्सन लगाएर चाहिँ लक लगाइदिएँ है त। भनेको मतलब अब तपाईले त्यो फाइल चाहिँ तपाईले चाहेर पनि खोल्न सक्नुहुन्न है, विदाउट मेरो परमिसन बिना चाहिँ तपाईले चाहेर पनि खोल्न सक्नुहुन्न है त। त्यस्तो अवस्थामा अब म तपाईलाई के डिमान्ड गर्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ यति मनीले है त, मलाई चाहिँ यो के रे फाइल मैले चाहिँ लक गरेको हो हैन, मैले चाहिँ ह्याक गरेर त्यो सिस्टमलाई ह्याक गरेर चाहिँ मैले चाहिँ मालवेयर पठाएर चाहिँ त्यो सिस्टमलाई लक गरिदिएको हो, तैँले चाहिँ मैले चाहिँ यति मनीले अथवा यसरी पेमेन्ट गर्दै अनलाइन थ्रुबाट योबाट पेमेन्ट गर्दै
भन्न चाहिँ क्रिप्टोकरेन्सी मलाई यति पठाइदियो भने म डिमान्ड गर्छु, त्यो डिमान्ड गरिसकेपछि बल्ल तपाईँको फाइललाई मैले डिक्रिप्ट गरिदिन्छु। त्यो खालको एउटा मालवेयरलाई अथवा म्यालिसियस सफ्टवेयरलाई चाहिँ हामीले के भन्छौँ, ऱ्यान्समवेयर भन्छौँ। एकदमै धेरै यो पनि के अरे विदेशतिर पनि यस्तो खालको ट्रेन्ड हुन्छ। सायद नेपालमा पनि कहीँ कहीँ भएको छ जस्तो लाग्छ। यो के अरे डाटाबेसहरूमा चाहिँ प्रायः जसो डाटाबेसलाई चाहिँ अलिकति ह्याक गर्ने होइन, अनि त्यहाँ भएको डेटालाई चेन्ज गरिदिने, एकदम युजफुल इन्फर्मेसनलाई ट्र्याक गरिदिएर, जस्तो भनौँ न ल एनआइसी एसिया ब्याङ्क भनौँ अथवा एकचोटि कुन ब्याङ्कको नै एकचोटि प्रब्लम आएको थियो, ह्याकै भएको थियो, कृषि विकास ब्याङ्कको पनि सफ्टवेयर ह्याक भएको थियो एकचोटि डाटाबेस नै है। त्यसले गर्दाखेरि उहाँको पैसा पनि चोरी भएको थियो। ल जस्तो मैले ल कृषि ल अहिले एकदम ट्रेन्डिङमा आएको एनआइसी एसिया ब्याङ्कको चाहिँ मैले चाहिँ के अरे सबै इन्फर्मेसनलाई चाहिँ मैले लक लगाइदिएँ अथवा त्यहाँ भएको इन्फर्मेसन चोरिदिएँ होइन भने अब उनीहरूलाई त्यो इन्फर्मेसन कसको एकाउन्टमा के पैसा छ भनेर उनीहरूलाई चाहियो है। हो त्यसको लागि चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ पैसाले भने म चाहिँ डिमान्ड गर्छु है त। मैले अथवा डिजिटल करेन्सी अथवा कसैमा मैले चाहिँ पैसा पेमेन्ट गरेर चाहिँ मैले त्यो फाइललाई डिक्रिप्ट गरिदिन्छु है त। ल यो भनेको चाहिँ ऱ्यान्समवेयर हो, सबै साथै बुझ्नु होला। ल यति भन्दै थ्याङ्क फर इन्फर्मेसन सर भन्नु, थ्याङ्क यू सो मच हामीलाई कमेन्ट गरिदिएकोमा। ल यति भन्दै म फेरि क्विजको लागि अब कसले मिलाउनु भएको छ यसको एन्सर भन्न चाहन्छु। को प्रोसेसर भने के हो भन्न चाहन्छु। is relatively easy to support in software cause all processor to function equally works with when any application is quite common in modern computer. ल यसको कोप्रोसेसर भनेको इज रिलेटिभली इजी टु सपोर्ट इन सफ्टवेयर, एकदमै होइन कोप्रोसेसर भनेको सफ्टवेयरमा एकदम सपोर्ट हुने खालको हुनुपर्छ। त्यो भनेको चाहिँ 12 को ए भन्न चाहन्छु मैले। 12 को ए लेखेर चाहिँ कमेन्ट गर्नु साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। 12 को कोप्रोसेसर भनेको ए लेख्नु साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल 12 को ए कसले लेख्नु भएको सबैभन्दा पहिला म हेर्न चाहन्छु। त धेरै राम्रो क्वेसन थियो पनि साथीहरूले झुकिनु भयो, नातिनु होला। यसको क्वेसनको एन्सर फेरि पनि याद गर्नु होला। हामीलाई सबैभन्दा रोशनले डी लेख्नु भएको थियो, त्यसै गरी हामीलाई चाहिँ बट गेस भनेर पर्वेशले लेख्नु भएको थियो, ठिक छ। ल ए भने चाहिँ हामीलाई चाहिँ अविनाशजीले चाहिँ होइन अविनेश अर्यालजीले पनि लेख्नु भएको छ हामीलाई। फेरि पनि वान लिएर फेरि पनि हामीलाई 2 नम्बर ल्याउनु सफल हुनु भइसकेको छ। ल धेरै धेरै धन्यवाद दिउँ हामीलाई चाहिँ अविनेश अर्यालजीले चाहिँ। ल उहाँको कमेन्ट मैले फेरि मैले पिङ गरिसकेको छु। ल हेर्नु त अविनेश अर्यालजीले चाहिँ हामीलाई ए लेखेर कमेन्ट के अरे राइट एन्सर दिनुभएको छ। ल अविनेश अर्यालजीको लागि सबैले बधाई दिउँ है त अविनेश अर्यालजीलाई। यसै गरी हामी रमाइलो गरेर खेल्नेछौँ। यहाँ कुनै पनि कसैको दबाबमा कसैको के अरे फोर्समा चाहिँ हामी खेल्ने छैनौँ भन्न चाहन्छु म चाहिँ। ल यति भन्दै म क्वेसन नम्बर 13 को लागि चाहिँ अगाडि बढ्न चाहेँ। क्वेसन नम्बर 13 लेखेर म स्टार्ट गरिसकेको छु। र क्वेसन नम्बर 13 को लागि तपाईँहरू क्वेसन अब यसरी स्टार्ट हुन्छ है त। विच अफ द फलोइङ इज प्रोग्राम ग्रुप। धेरै भन्दा धेरै लोकसेवामा एकदम धेरै फ्रिक्वेन्टली सोध्ने क्वेसन हो। एसेसरिज, अप्सन बी पेन्स, अप्सन सी वच एन्ड अप्सन डी अल अफ द एबभ। ल छिटोभन्दा छिटो कमेन्ट गर्नु होला। फटाफट कमेन्ट आइसकेको छ, छिटोभन्दा छिटो कमेन्ट गर्नु होला। फटाफट क्वेसनको एन्सर आइसकेको छ, छिटोभन्दा छिटो क्वेसन गर्नु होला। फटाफट क्वेसनको एन्सर आइसकेको छ। ढिला भएको साथीहरू अलिकति हामीलाई गर्नु होला, रिफ्रेस गर्नु होला, फेसबुक पेजलाई चाहिँ रिलोड गर्नु होला। त्यसले गर्दा तपाईँहरूको र सबै साथीहरू जोडिनु होला। सबै साथीहरूलाई मैले फलो गर्न पनि आग्रह गर्छु है त। हाम्रो यो भनेको तपाईँहरूले दिएको मोटिभेसन हो है, तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ है। विच अफ द फलोइङ इज अ प्रोग्राम ग्रुप भन्ने एसेसरिज पेन्ट वर्ड एन्ड अल। ल यति भन्दै म यसको कमेन्टलाई अब फेरि पनि सरस्वती पढ्न चाहन्छु। सबैभन्दा पहिला हामीलाई कमेन्ट गर्नुभएको कसले थियो भन्दाखेरि म हेर्न चाहन्छु है त। पक्कै पनि सबैभन्दा पहिला हामीलाई प्रवेशजीले चाहिँ बी भन्न चाहिँ हामीलाई लेख्नु भएको छ। त्यसै गरी हामीलाई चाहिँ अविनेशजीले चाहिँ बी भनेर लेख्नु भएको छ। दिपाजीले ए भन्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ मालतीजीले चाहिँ के भन्नुभएको छ एनजेन भन्नुभएको छ साथी है। यसको एबिसिडी लेख्नु होला है मालतीजी, तपाईँको कमेन्ट अलिकति स्पष्ट भएन। सपनाजीले सी भन्नुभएको छ। चन्दनजीले ए भन्नुभएको छ। टाइगरजीले पनि ए भन्नुभएको छ। त्यसै गरी हामीलाई रोशनजीले ए भन्नुभएको छ। फेरि पनि मालतीजीले ए भन्नुभएको छ। ल त्यसै गरी हामीलाई चाहिँ हामीलाई चाहिँ एउटा कमेन्ट पनि पढ्न चाहे। मनसुखजीले के लेख्नुभएको छ, सर द आउटपुट क्वालिटी अफ प्रिन्टर इज मेजर्ड इन डट पर इन्च। तपाईँले भन्नुभयो सर यो कसरी हुन्छ केही प्रुफ दिनुहोस् न, दिनु सर। आइएम सेटिस्फाई भएन एन्सर डिस्कस गर्नु सर भने। सर एकदम यो अब यसको क्वालिटी भनेको हामीले भन्नुपर्ने हुँदैन सर। यसको अब यसको प्रुफ दिन सकिँदैन किनकि यसको एउटा स्ट्यान्डर्ड हो सर। यसको मेजर गर्ने भनेको चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि जस्तो हामीले चाहिँ के भन्छौँ भन्दाखेरि जस्तो कुनै पनि युनिट हुन्छ जसको पनि एउटा मेजर गर्ने युनिट हुन्छ। यसको युनिट भनेको चाहिँ हामीले डट पर इन्चमै मेजर गर्छौँ है। यसको अब ठ्याक्कै प्रुफ भनेर म अब तपाईँलाई के दिउँ प्रुफ छ होइन। यसको तपाईँ याद गर्नुपर्ने हुन्छ। यसको प्रुफ भनेको खासै म भेट्दिनँ। यसको प्रुफ छ होइन डट पर इन्च। प्रत्येकले इन्चलाई प्रत्येक डट पर इन्च भनेको तपाईँको हाम्रो एउटा
के हुन्छ भन्दाखेरि स्क्रिनको हाम्रो मेजर गर्दाखेरि चाहिँ प्रत्येक पिक्सेललाई हालेर हेर्छ हामीले सबभन्दा पहिला स्क्रिनको लागि चाहिँ अथवा पिक्चर भनौँ न पिक्चरको लागि सबभन्दा स्मल इन्डिभिजुअल युनिट भनेको चाहिँ हाम्रो पिक्सेल हुने गर्छ है त्यसले गर्दा प्रत्येक डट मिलेर पिक्सेल भन्छ साथीहरू है एकदमै सानो डट हुन्छ है हाम्रो स्क्रिनको लागि भनेको तपाईँको एस्पेक्ट रेसियो सुन्नु भयो होला है यो भनेको अर्को तपाईँको एउटा तपाईँको यो हामीले के अरे यो होरिजोन्टल भर्टिकल रेसियो पनि हुन्छ हाम्रो है त्यसले गर्दाखेरि प्रिन्टरको क्वालिटी मेजर गर्ने भनेको चाहिँ जहिले पनि हामीले डट पर इन्चमा चाहिँ हामीले चाहिँ 1 इन्चमा चाहिँ यो भनेको डट पर इन्च भनेको चाहिँ पर इन्च भने 1 इन्चमा चाहिँ कतिवटा डट छन् त्यो बुझ्नु होला है त यसको अब लजिक त अब खासै भन्दा पनि लजिक त्यही हो 1 इन्चमा चाहिँ कतिवटा डट हुन्छन् त्यो डट मिल्ने चाहिँ हाम्रो एउटा पिक्चरको क्वालिटी बन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा पिक्सेल बनेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ यसको युनिट चाहिँ हामीले चाहिँ डट पर इन्चमै हामीले मेजर गर्छौँ ल यो चाहिँ तपाईँले फेरि पनि याद गर्नु होला डट पर इन्च नै हो यसको एन्सर यो विषयमा नजुकिनु होला अब आइन्दा दिनमा है आगामी दिनमा नजुकिनु होला ल यही भन्न चाहन्छु मैले चाहिँ ल यदि भन्दै अब म यसको एन्सरतिर म जान चाहन्छु त कसले यसको सबैभन्दा पहिला म यसको एन्सर भन्न चाहन्छु विच अफ द फलोइङ इज अ प्रोग्राम ग्रुप भन्ने बित्तिकै हामी जहिले पनि एसेसरी लिनुपर्छ है त साथी हो यसको एन्सर भनेको एसेसरिज हो एसेसरिज भनेको चाहिँ हामीलाई एक्सेसरिजलाई के भन्छ भन्दाखेरि चाहिँ प्रोग्रामको ग्रुप भन्छ है साथी हो ल ए एन्सर लेख्नुहुने सबै साथीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु ए एन्सर लेख्नु सबै साथी धेरै साथीहरूले ए लेख्नु भएको छ ल सबैभन्दा पहिला ए लेख्ने ल मैले मनसोकजीको एन्सर मैले भनिसकेको छु यसको एन्सरको डट पर इन्च नै हुन्छ साथी हो है त ल 13 को ए लेखेर लेख्नुहुने साथीलाई धेरै धन्यवाद दिँदै फर्स्टमा चाहिँ ए कसले लेख्नु भएको छ त हेर्न चाहन्छु है त म 13 को ए भनेर कसले लेख्नु भएको छ भन्दाखेरि पक्कै पनि 13 को बी भन्न चाहिँ पहिला प्रसेसजीले लेख्नु भएको छ प्रवेशजीले सरी अनि अविनाशजीले बी भन्नुभएको छ र दिपाजीले चाहिँ ए भन्न चाहिँ मिलाइसक्नु भएको छ उहाँले त्यसै कल्पनाजीले मिलाउनु भएको छ ल धेरै धेरै धन्यवाद ए लेख्ने साथीहरू सबैजनालाई धेरै धन्यवाद तपाईँहरू बुझ्नु भएको रहेछ ल यदि भन्दै म चाहिँ अब यसको लागि चाहिँ मैले 1 नम्बर दिनुपर्ने हुन्छ दिपा अधिकारीजीलाई ल अहिलेसम्मको अघिल्लो स्थानमा दिपा अधिकारीजी हुनुहुन्छ भने दोस्रो स्थानमा हुनुहुन्छ अविनेश अर्यालजी हुनुहुन्छ 2 नम्बर लिएर त्यसैगरी चन्दनजी हुनुहुन्छ त्यसैगरी प्रवेशजी हुनुहुन्छ है ल साथीहरू हामीसँग 4 जना साथीहरूले खाता खोलेर अगाडि बढिसक्नु भएको छ तपाईँहरू पनि छिटो फटाफट कमेन्ट गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु आजको बसाइलाई अलिकति रोचक बनाऊ भन्न हामी आएका छौँ ल त्यसैगरी हामी क्वेसन नम्बर 14 को लागि सुरु गर्न चाहन्छौँ क्वेसन नम्बर 14 यसै सुरु हुन्छ है त ल क्वेसन नम्बर 14 अब सुरु हुन्छ है त विच अफ द फलोइङ विन्डोज भर्जन सपोर्ट 64 बिट 64 बिट प्रोसेसर तपाईँको मतलब कुन भर्जनले 64 बिट सपोर्ट गर्छ भनेर मैले क्वेसन राखेको छु विन्डोज 98 विन्डोज 2000 विन्डोज एक्सपी एन्ड विन्डोज 95 ल छिटोभन्दा छिटो दिनु होला एन्सर दिन चाहिँ ढिला नगर्नु होला भन्न चाहन्छु म सबै साथीहरूलाई एन्सर दिन चाहिँ ढिला कति पनि हिचकिचाहट नमान्नु होला एन्सर दिनलाई तपाईँले जानेको क्वेसनहरू हेर्नु होला यहाँ लेख्नु होला तपाईँले जानेको कमेन्ट लेख्नु होला है त हिचकिचाहट सबैजना साथीहरूले सेयर गर्नु होला हामीलाई चाहिँ अनि हामीलाई चाहिँ फलो पनि गरिदिनु होला हामीसँग जोडिनुको लागि फलो गर्नुपर्ने हुन्छ तपाईँहरूले फलो गर्नु होला भन्न चाहन्छु हामी करिब 1 घन्टा 17 मिनट खेलिसकेका छौँ क्विज हामी 1 घन्टा 17 मिनट खेलिसकेका छौँ क्विज ल यति भन्दै म यसको कमेन्टहरू फटाफट आइरहेको छ म हेरिरहेको छु सबै साथीहरूले सबै सर म्यामहरू कमेन्ट गरिरहनु भएको छ ठिक छ सबैजनाले कमेन्ट गर्नु होला भन्न चाहन्छु म सबैजना कमेन्ट फटाफट आइरहेको छ ल यति भन्दै अलिकति बुझ्नुपर्ने हुन्छ तपाईँ 64 बिट अपरेटिङ सिस्टम सुन्नुभयो होला 32 बिट अपरेटिङ सिस्टम है त 32 64 अहिले एकदम चलिरहेको मार्केटमा चलिरहेको यो प्रोसेसर हो है यो अपरेटिङ सिस्टमको कति बिटको छ भन्ने सोचौँ हामी है ल यति भन्दै म चाहिँ हामी सबैले सुनेको कुरा होला यो चाहिँ कति बिटको हो अहिलेको लेटेस्ट तपाईँको धेरैवटा गेमहरू भनेको 64 बिटमा चाहिँ एकदम धेरै हामी पाउँछौँ है 64 बिटमा चल्ने कुनै पनि प्रोग्रामहरू चाहिँ 30 बिटमा त्यति धेरै सपोर्ट गर्दैन है त्यो कुरा पनि याद गर्नु होला ल यति भन्दै म यसको कमेन्ट पढ्न चाहेँ यसको कमेन्ट पढ्न चाहे 14 को सबैभन्दा पहिला कसले कमेन्ट लेख्नु भएको छ भन्दाखेरि प्रवेशजीले फेरि पनि डी भन्नुभएको छ त्यसै गरी हामीलाई चन्दनजीले पनि डी भन्नुभएको छ हामीलाई चाहिँ खनाल र गोपालजीले पनि ए भन्नुभएको छ जीवनजीले सी भन्नुभएको छ कल्पनाजीले पनि सी भन्नुभएको छ पक्कै पनि साथीहरू है त प्रवेशजीले फेरि पनि सी भन्नुभएको एकचोटि भन्दा धेरै कमेन्ट नगरिदिनु होला है साथी तपाईँहरूले एकपटक मात्रै कमेन्टलाई मान्ने हुनेछ मिनुजीले सी भन्नुभएको छ त्यसै गरी हामीलाई चाहिँ सपनाजीले पनि सी भन्नुभएको छ त्यसै गरी दिपकजीले सी भन्नुभएको छ टाइगरजीले ए भन्नुभएको छ रोशनजीले सी भन्नुभएको छ ल यति भन्दै सबैको कमेन्ट ल सबैजना साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु कमेन्ट गर्नुहुने साथीहरूलाई र विशेष धन्यवाद पनि कमेन्ट गर्ने मध्येकै क्वेसन नम्बर 14 को सी भन्ने 64 बिटको प्रोसेसरको लागि चाहिँ विन्डोज 7 भन्ने साथीहरूलाई सरी विन्डोज एक्सपी भन्ने साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु ल 14 को क्वेसन नम्बर 14 को सी लेख्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त ल क्वेसन नम्बर 14 को सी लेख्ने साथीहरू धेरै धन्यवाद चाहन्छु क्वेसन नम्बर 14 को सी चाहिँ कसले लेखेको छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 14 को सी कसले लेखेको छ भन्दाखेरि चाहिँ ल हेर्न चाहन्छु म
सरी साथीहरू, अलिक धेरै बोल्नाले खोकी लागिरहेको छ। ल क्वेसन नम्बर 14 को सी कसले लेखेको छ सबैभन्दा पहिला भन्दाखेरि जीवन कुँवर सर लेख्नु भएको छ है त। ल जेके सरले, ल है त जेके सर धेरै धेरै बधाई है त। नयाँ सर हुनुहुन्थ्यो उहाँ, एकदमै, तर उहाँलाई हामीले लिन मिल्दैन किनकि हाम्रो रुल थियो सेयर गर्नुपर्ने हुन्थ्यो, उहाँले सेयर गर्नुभएको छैन है, उहाँले सेयर गर्नुभएको छैन। एकदमै लक्की, आजको लक्की को हुनुहुन्छ है त। हाम्रो मैले भनिसकेको थिएँ खेलको लागि चाहिँ हामीले चाहिँ सेयर गर्नुपर्ने, सेयर गरेको लागि मात्रै कमेन्ट लिन्छ भने। ल कल्पना श्रेष्ठजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। जीवन सर हामीलाई सेयर गरेको भए हजुर नै यो क्वेसनको विनर हुनुहुन्थ्यो। कोही क्वेसन तपाईँलाई हामीले दिन सकेनौँ, यसको लागि सरी भन्न चाहन्छु। सेयर गर्नु होला है। कल्पना श्रेष्ठलाई चाहिँ मैले धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले चाहिँ सेकेन्ड राइट एन्सर दिनुभएको छ। हामीले चाहिँ राइट एन्सर लेखेको तर सेयर गरेको हुनुपर्ने हुन्थ्यो है। ल हामीलाई लास्टमा के लेख्नु भएको छ भन्दाखेरि हामीलाई अब मैले के भन्न चाहन्छु, सी पछि देखेर लेखेको हो है सर भन्नुभएको छ। ल ठिक छ सर, एकदमै बुझ्नु होला, सबभन्दा यहाँ अब मिल्यो भने बुझ्ने ठुलो कुरो हुनेछ। यति भन्दै मैले सबैजनालाई ल 64 बिट लेख्ने साथीहरू धेरै धेरै धन्यवाद। याक्सपीले चाहिँ 64 बिट सपोर्ट गर्छ है त। ल यति भन्दै म यसको अब कल्पनाजीलाई चाहिँ बधाई दिँदै ढिला नगरिकन क्वेसन नम्बर 15 को लागि म अगाडि बढ्न चाहन्छु। हामीसँग धेरै टाइम छैन साथी हो, 1 घन्टाभन्दा बेसी हामी खेलिसकेका छौँ क्विज। करिब 1.5 घन्टाको अवधिमा छौँ हामी। अलिकति हामी टाइम मिलाएर पनि खेल्नुपर्ने, सबैको टाइम हेर्नुपर्छ। र अबको लागि मैले सायद हाम्रो यो क्वेसनको लागि चाहिँ सेकेन्ड लास्ट हो जस्तो लाग्छ मलाई चाहिँ। मैले आज 15-16 क्वेसन लिएको थिएँ। ल सेकेन्ड लास्टको क्वेसनको लागि चाहिँ खेल्नको लागि चाहिँ सबैजना साथी रेडी हुनु होला। ल क्वेसन नम्बर 15 को क्वेसनको लागि चाहिँ सबैजना रेडी हुनुहुन्छ साथीहरू। ल क्वेसन नम्बर 15 लाई सबैजना रेडी हुनुहुन्छ, सबैजना रेडी लेख्नु होला। म अनि क्वेसन सुरु गर्नेछु है त। क्वेसन नम्बर 15 सबैजना रेडी हुन्छ, रेडी लेख्नु होला। अनि म सुरु गर्नेछु र सबैजना साथीहरूले हामीलाई चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ के अरे हाम्रो पेजलाई चाहिँ फलो गरिदिनु होला भन्न चाहन्छु। हामीसँग जोडिनुको लागि फलो गर्नु होला, ताकि अर्को पटक हामीले लाइभ क्विज लिएर आउँदाखेरि अथवा हामीले राखेको इन्फर्मेसनहरू तपाईँहरू पाउनुको लागि चाहिँ तपाईँहरू हामीसँग चाहिँ जोडिनै पर्ने हुन्छ है त। कम्प्युटर टेक्नोलोजीको अफिसियल पेज फेसबुक पेजमा गएर चाहिँ फलो गरिदिनु होला र लाइक गर्नु होला पेजलाई चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ छिटोभन्दा छिटो छिटोभन्दा छिटो नोटिफिकेसन आउनेछ सबैभन्दा पहिले। त्यसले गर्दाखेरि ल क्वेसन नम्बर 15 को लागि सबैजनाले फास्ट भन्नुभएको छ। हामीलाई चाहिँ सबैजनाले रेडी भन्नुभएको छ। ल सबैजनालाई रेडी भन्नुभएको छ। ल एकदमै छिटो सुरु गर्छौँ हामी यो क्विजलाई चाहिँ। हामी चाहिँ अब क्वेसन नम्बर 15 मा प्रवेश गरिसकेका छौँ। क्वेसन नम्बर 15 को लागि सबैजना रेडी हुनुहुन्छ, आइरहेको छ। हामीलाई चाहिँ कमेन्ट आइरहेको छ। सबैजना साथीहरूले हामीसँग जोडिनुको लागि चाहिँ लेख्नु होला, फलो गर्नु होला, हामीलाई चाहिँ फलो गर्नु होला। सबैजना साथीहरूले रेडी लेख्नुभएको छ। ल अब चाहिँ हामी चाहिँ क्वेसन नम्बर 15 को लागि चाहिँ सबैजना रेडी भएको मैले चाहिँ अवगत पाइसकेँ। र क्वेसन 15 को लागि चाहिँ हामी यसरी क्वेसन राख्छौँ है त। माई कम्प्युटर वाज इन्ट्रोड्युस्ड फ्रम विन्डोज 3.1, विन्डोज 3.11, विन्डोज 95 एन्ड विन्डोज 98। ल छिटो कमेन्ट। ल तपाईँ सुन्नुभएको ल माई कम्प्युटर भन्ने अहिलेको के अरे पहिला माई कम्प्युटर थियो, अहिले दिस पिसी आएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ विन्डोज गरेर हेर्नु हो भने हामीले चाहिँ के अरे एक्सप्लोरर हामीले हेर्छौँ है। विन्डोजको एक्सप्लोरर हेर्दाखेरि चाहिँ माई कम्प्युटर भन्ने देख्छौँ, एउटा अप्सन हुन्छ है, जहाँबाट चाहिँ हामी चाहिँ सी ड्राइभ, डी ड्राइभ होइन हामीसँग भएको हार्ड डिस्कलाई चाहिँ एक्सेस गर्छौँ, अथवा कुनै पनि पेन ड्राइभ राख्छौँ, फ्लोपी डिस्क राख्छौँ, अथवा सिडी रोम राख्छौँ भने त्यसलाई चाहिँ हामीले कुन ड्राइभमा छ, कहाँ छ भनेर हेर्नको लागि चाहिँ हामीले माई कम्प्युटर ओपन गर्ने गर्छौँ। म थोरै हिन्ट पनि दिएँ। ल माई कम्प्युटरको लागि चाहिँ कहिले चाहिँ कुन भर्जनमा चाहिँ इन्ट्रोड्युस भएको थियो, विन्डोजको कुन भर्जनमा चाहिँ माई कम्प्युटर इन्ट्रोड्युस भएको थियो भनेर मैले क्वेसन राखिसकेको छु। ल छिटो कमेन्ट गर्नु होला। आजको कमेन्टको विजेता को हुनुहुन्छ, आजको यो लाइभको विजेता को हुनुहुन्छ म हेर्नेछु। पक्कै पनि साथीहरू, सबै साथीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग जोडिनु भएको साथीहरूलाई, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसले मिलाउनुहुन्छ म यसको एन्सर हेर्नेछु। माई कम्प्युटर वाज इन्ट्रोड्युस फ्रम, माई कम्प्युटर कहिलेदेखि चाहिँ स्टार्ट भएको थियो भनेर मैले क्वेसन राखेको छु। ल यति भन्दै मैले अब कमेन्ट सबैको पाइसकेको छु। धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। यसको सर मैले यसको पहिला एन्सर भन्छु है त। म आज अलिकति म फरक पारेर भन्छु, यसको एन्सर भन्नेछु। माई कम्प्युटर भनेको जहिले पनि तपाईँको विन्डोजको 95 भर्जनबाट चाहिँ आएको थियो साथी हो, नजिकिनु होला। यसको विन्डोजको 95 भर्जनमा चाहिँ माई कम्प्युटर इन्ट्रोड्युस भएको थियो। अप्सन नम्बर क्वेसनको 15 को सी भन्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्वेसन नम्बर सी लेख्ने 15 को सी लेख्ने साथीहरू को हुनुहुन्छ त सबभन्दा पहिला होइन हामीलाई गोपाल राज सरले पनि लेख्नु भएको थियो तर उहाँले सेयर गर्नुभएको छैन। त्यसैले हामीले प्रवेश पाण्डे सरले पनि सी लेख्नु भएको छ। सेयर गरेका साथीलाई मात्रै हामीले लिने गर्छौँ। मैले यहाँ सेयर भेटाइनँ। गोपाल सर सेयर गरेर आइदिनु होला। यदि सेयर गरेको भए तपाईँले हामीले आज यो क्वेसनको एन्सरको रूपमा तपाईँलाई लिन्थ्यौँ, करेक्ट एन्सरको रूपमा। ल यति भन्दै मैले प्रवेश पाण्डेजीलाई चाहिँ मैले फेरि पनि 1 नम्बर दिएँ। उहाँले 1 नम्बर लिइसक्नु भएको थियो। 1 नम्बर थप्न चाहेँ। धेरै धेरै धन्यवाद प्रवेश सरलाई। यति भन्दै म अब क्वेसन नम्बर 15 तर्फ जान चाहन्छु। क्वेसन नम्बर 15 तर्फ जान चाहन्छु। क्वेसन नम्बर 15 तर्फ जान चाहन्छु म चाहिँ। ल क्वेसन नम्बर 15 को लागि अब यसै सुरु हुन्छ। क्वेसन नम्बर 15 लागि यसै सुरु 16 को लागि यसै सुरु हुन्छ। क्वेसन नम्बर 16 को लागि चाहिँ यसै सुरु हुन्छ। क्वेसनहरु धेरै ठाउँमा मैले मिक्स गरेर लिएको छु। धेरै साइटहरु छ है। ल हेर्नु होला। क्वेसन नम्बर 16 को क्वेसन हेर्नु होला है। सबैमा सर्च गर्दा भन्दा पनि आफूले आफूले आफ्नो एनालाइज लिएर दिनु होला। यसको एन्सर चाहिँ आफ्नो अलिकति बौद्धिकता देखाउनु होला है। त्यही भन्न चाहन्छु, त्यही आग्रह गर्न चाहन्छु मैले चाहिँ। क्वेसन नम्बर 16 को लागि चाहिँ सबैजना रेडी हुनु होला। ल क्वेसन नम्बर 16 को लागि सबैजना रेडी हुनु होला है त। क्वेसन नम्बर 16 यसै सुरु हुन्छ है त। ओहो मैले क्वेसन नम्बर 16 राखेको रहेनछु है। ल ठिकै छ। म एउटा क्वेसन नम्बर 16 तपाईलाई राख्न चाहन्छु। मैले सायद क्वेसन नम्बर 15 सम्म मात्रै गरेको रहेछु है। मलाई अलिकति याद भएन। अब मैले क्वेसन हाम्रो यो लास्टै हो है। मैले तपाईहरुलाई अब एउटा क्वेसन मौखिक क्वेसन राख्न चाहन्छु। क्वेसन 16 को लागि सबै साथीहरु रेडी हुनुलाई त मैले सबै साथीहरुलाई क्वेसन नम्बर 16 को लागि चाहिँ मैले स्क्रिनमा लेख्दिन चाहन्छु। क्वेसन नम्बर 16 को लागि चाहिँ म सबै साथीहरुलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि क्वेसन नम्बर 16 को लागि चाहिँ म यहाँ एउटा क्वेसन राख्दिन्छु जसको चाहिँ अप्सन हुने छैन है त। आज अलिकति पृथक तरिकाले लेखेर क्वेसन 16 लागि क्वेसन 16 को लागि मैले राख्न चाहे हु इज द फादर अफ मोडर्न कम्प्युटर राखे त। ल यसको एन्सरको क्वेसनको एन्सर दिनु होला सबै साथीहरुले। मैले यसको चाहिँ अप्सन राखिन। आजको लास्ट क्वेसन मैले एउटा लिएको छु। आफै भर्खरै मैले डिस्कसन गरेर बनाएको छु। हु इज द फादर अफ मोडर्न कम्प्युटर भनेर मैले राखेको छु। ल सबै साथीहरुले कमेन्ट गर्नु होला। मैले यसको क्वेसन मौखिक राखेको छु। यसको अप्सन चाहिँ आज छैन है त। ल अप्सन कसले मिलाउनुहुन्छ हेर्छु है त। म कसले चाहिँ साथीहरुले कसले लेख्नुहुन्छ है त। ल ठिक छ, छिटो लेख्नु होला। ल क्वेसन नम्बर 16 मा राखिसकेको छु। तपाईहरुले एउटा क्वेसन थप गरेको छु है त। ल छिटो लेख्नु होला। क्वेसन नम्बर 16 मैले भनेको छु। क्वेसन नम्बर 16 भनेको छु मैले। क्वेसन हु इज द फादर अफ मोडर्न कम्प्युटर भनेर राखेको छु। हु इज द फादर अफ मोडर्न कसले मिलाउनुहुन्छ हेरौँ है त। कसले मिलाउनु हुनेछ मैले हेर्छु है त। हु इज द फादर अफ मोडर्न कम्प्युटर भनेर मैले राखेको छु। हामी अप्सन हेरेर मात्रै क्वेसनको एनालाइसिस गर्ने बानी नगरौँ है। सबै साथीहरुले कहिलेकाहीँ हामी चाहिँ क्वेसन हेर्न बित्तिकै एन्सर भ्याट आउनु पर्यो है। ल छिटोमा छिटो कमेन्ट गर्नु होला है त। को साथीहरुले फुल लेख्नु होला। उसको नाम फुल लेख्नु होला है त। नाम फुल लेख्नु होला। हु इज द फादर अफ मोडर्न कम्प्युटर है त। कम्प्युटरको हामी कम्प्युटर क्विज खेलेपछि कम्प्युटरको फादर को हो त, मोडर्न कम्प्युटरको फादर को हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। पक्कै पनि हामीले मोडर्न कम्प्युटरको फादर को भनेर बुझ्नुपर्ने हुन्छ। हु इज द फादर अफ मोडर्न कम्प्युटर भनेर राखेको छु क्वेसन। यसको एन्सर चाहिँ मैले तपाईहरुमा सोधेको छु। अप्सन छैन हामीसँग है। अहिले चाहिँ तपाईहरु फुल कमेन्ट लेख्नुपर्ने हुन्छ। साथै हामीलाई फलो पनि गर्नु होला। हाम्रो फेसबुक पेजमा चाहिँ फलो गर्नु होला हामीलाई भन्न चाहन्छु। कम्प्युटर टेक्नोलोजीको फेसबुक पेजमा चाहिँ हामीलाई फलो गर्नु होला भन्ने आग्रह गरेर पनि चाहे मैले। ल यति भन्दै मैले छिटो कमेन्ट गर्नु होला। यसको अलिकति मैले वेट गर्छु है त। यसको लागि चाहिँ कसलाई के कमेन्ट गर्नुहुन्छ सबैको कमेन्ट पढ्नेछु। सबैको कमेन्टलाई समेट्नेछु यो पटक चाहिँ। ल यति भन्दै म कमेन्ट तपाईहरु गर्दै गएँ। म फर्स्टमा कसले कमेन्ट गर्नुभएको छ भन्ने चाहिँ मैले यहाँ चाहिँ हामीले अविनाश सायद उहाँले अगाडिको ए भन्नुभएको होला। डिलेको कारणले गर्दा हुनसक्छ। ल हामीलाई जीवन कुमार जेके सर लेख्नुभएको छ। चार्ल्स ब्याबेज लेख्नुभएको छ। हामीलाई कल्पना श्रेष्ठ म्यामले पनि चार्ल्स ब्याबेज भनेर लेख्नुभएको छ। क्वेसन नम्बर 16 को लागि मैले कमेन्ट के अरे राखिसकेको छु क्वेसन। त्यसै गरी हामीलाई पदमजीले पनि चार्ल्स ब्याबेज भन्नुभएको छ। हामीलाई चाहिँ गोपाल सरले पनि चार्ल्स ब्याबेज भन्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ भरत सरले पनि एलेन म्याथिसन टुरिङ भन्नुभएको छ। अनि चार्ल्स ब्याबेज भन्नुभएको छ। हामीलाई के अरे विजय सर हुन्छ होला सायद। उहाँले चाहिँ चार्ल्स ब्याबेज भन्नुभएको छ। त्यसै गरी हामीलाई मनसोक सरले चार्ल्स ब्याबेज भन्नुभएको छ। त्यसै गरी हामीलाई टाइगर सरले पनि हामीलाई हेरम हिलारिक भन्नुभएको छ। त्यसै गरी हामीलाई अर्को कमेन्टमा पढ्न चाहन्छु। सरी हर्मन हेलेरित भन्न खोज्नुभएको होला सायद। हर्मन हेलेरित भन्नुभएको छ। त्यसै गरी हामीलाई मिनुजीले चार्ल्स ब्याबेज भन्नुभएको छ। त्यसै गरी अर्को छ हुनुहुन्छ विशालजीले चाहिँ एलमन म्यानिफेस्ट टुरिङ भन्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ
अर्को कमेन्ट पढ्न चाहन्छु म चाहिँ। त्यसै गरी नारायणजीले पनि एलेन भन्नुभएको छ। अनि हामीलाई तान्छु लिम्बूजीले पनि चार्ल्स भन्नुभएको छ। हामीलाई त्यसै गरी प्रवेशजीले एलेन भन्नुभएको छ। सर्टकट अगाडिको सर्टकट पनि लेख्नुहुन्छ साथीहरूले, सबको फुल दिनु नाम चाहिँ। त्यसै गरी हामीलाई स्टार ओलीजीले एलेन ट्युरिङ भन्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ अरू रोशनजीले चाहिँ ब्याबेज चार्ल्स भन्नुभएको छ उहाँले। त्यसै गरी डम्बर ठकुरी सरले हामीलाई लेख्नुभएको छ एलेन मेथिङसन ट्युरिङ भन्नुहुन्छ, उहाँले पनि एलेन ट्युरिङ भन्नुभएको छ। त्यसै गरी जीवन सरले चाहिँ एलेन ट्युरिङ भन्नुभएको छ उहाँले। अनि त्यसै गरी हामी कल्पनाजीले पनि फेरि एलेन मेथिङसन भन्नुभएको छ। आइदर फादर अफ कम्प्युटर भन्नुभएको छ। एकदमै है त साथीहरू झुकिनु भएको छ। मैले त्यही भएर राखेको थिएँ कम्प्युटर साइन्स एलेन ट्युरिङ, मोडर्न कम्प्युटर चार्ल्स ब्याबेज फर हिज आइपिओएस प्रिन्सिपल भन्नुभएको छ हामीलाई चाहिँ गोपाल सरले भन्नुभएको छ। त्यसै गरी हामीलाई अडिट डिसिजीले भन्नुभएको छ एलेन भन्नुभएको छ उहाँले पनि। गणेश सरले चार्ल्स भन्नुभएको छ। त्यसै गरी हामीलाई सपनाजीले हर्मन भन्नुभएको छ। ल यति भने म सबै साथीहरू कमेन्ट पढेँ। ल है त यसको एन्सर साथीहरू एकदम धेरै झुक्किनु भयो, नझुक्किनु होला। यसको फादर अफ मोडर्न कम्प्युटर भन्यो भने जहिले पनि एलेन ट्युरिङ लिनुपर्ने हुन्छ हामीले है त। एलेन ट्युरिङ हो सबैभन्दा पहिला फादर अफ मोडर्न कम्प्युटर भनेको चाहिँ एलेन ट्युरिङ लिनुपर्ने हुन्छ। चार्ल्स ब्याबेज भनेको होइन, फादर अफ मोडर्न कम्प्युटर होइन है। फादर अफ कम्प्युटर मोडर्न कम्प्युटर भन्ने बित्तिकै हामीले चाहिँ एलेन ट्युरिङ लिनुपर्ने हुन्छ है त साथी हो। चार्ल्स ब्याबेज चाहिँ होइन है त। कम्प्युटर साइन्स भन्यो भने चाहिँ चार्ल्स ब्याबेज लिन सक्छौँ हामी है। फादर अफ मोडर्न कम्प्युटर मात्रै भन्यो भने मोडर्न कम्प्युटर भनेको चाहिँ एलेन ट्युरिङ हो भन्ने हामीले बुझ्नुपर्छ है त। एकदम चार्ल्स ब्याबेज र एलेन ट्युरिङ एकदम धेरै साथीहरू झुकिनुहुन्छ। त्यसले गर्दाखेरि मैले क्वेसन राखेको थिएँ। कोही साथीहरू झुकिनु भयो, धेरै साथीहरूले मिलाउनु पनि भयो। सबै साथीहरूलाई चाहिँ एलेन ट्युरिङ लेखेका साथीहरूलाई धेरै यसो सर्टकटमा एलेन ट्युरिङ नै भन्छ प्रायः जसो है। एलेन ट्युरिङ लेख्ने साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र एलेन ट्युरिङ सबैभन्दा पहिला लेखेर चाहिँ हामीलाई सेयर गरेको साथी को हुनुहुन्छ त एलेन ट्युरिङ लेखेर मिलाउने साथी? म उहाँलाई चाहिँ बताइदिन चाहन्छु, उहाँलाई चाहिँ म हेर्न चाहन्छु। सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही साथीहरूले आफूलाई लागेको कमेन्टहरू राख्नुभएको छ निर्धक्कका साथ, एकदम धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि कुरामा हिचकिचाट मान्नुहुन, सही कुराको लागि कहिले पनि हामी ब्याक हुनु हुँदैन भन्न चाहन्छु। ल यदि भन्दै फर्स्टमा चाहिँ सेयर गरेर चाहिँ हामीलाई चाहिँ कसले मिलाउनु भएको छ भनेर मैले हेर्न चाहिरहेको छु। एलेन ट्युरिङै लेखेर चाहिँ कसले सबैभन्दा पहिला सेयर गरेको साथी को हुनुहुन्छ त म हेर्न चाहन्छु है त। हेरिरहेको छु मैले चाहिँ, एकछिन धैर्य गर्नु ल। मैले फुल कमेन्टले एलेन ट्युरिङ भनेर लिनेछु, एलेन मात्रै लिने छैन है त। मैले पनि भनेको थिएँ फुल नेम लेख्नुपर्ने हुन्छ भनेर लेखेको थिएँ मैले एलेन ट्युरिङसम्मलाई चाहिँ मैले दिनेछु, प्रायोरिटी दिनेछु। को हुनुहुन्छ भन्दाखेरि चाहिँ सेयर गरेको साथीलाई म लिन चाहन्छु है त। सेयर गरेको साथीले लिन चाहन्छु, सेयर गरेको साथीलाई लिन चाहन्छु मैले। सेयर ल हामीलाई चाहिँ कल्पना श्रेष्ठजीले चाहिँ एलेन म्याथिन्सन भनेर लेख्नुभएको थियो। उहाँले चाहिँ उहाँ पनि हाम्रो सेयर हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ एलेन ट्युरिङ भनेर चाहिँ सायद अरू साथीको मैले भेटिनँ। कति एकजना हाम्रो चाहिँ नारायण सरले पनि एलेन लेख्ने त उहाँले सेयर गर्नुभएको थिएन, त्यसले उहाँलाई हामीले लिन सकेनौँ। उहाँले पनि राइट एन्सर दिनुभएको थियो। त्यसै गरी हामीलाई चाहिँ विशाल सरले पनि लेख्नुभएको थियो, उहाँले पनि राइट एन्सर दिनुभएको थियो। तर हामीले उहाँलाई चाहिँ दिन सकेन, किनभने उहाँ सेयर हुनु न, सेयर गरेको साथीलाई मात्रै लिने। त्यसै गरी हामीले भरत सरले पनि लेख्नुभएको थियो लेख्नु त है। तर साथीहरू कल्पनाजीले पनि हामीलाई चाहिँ पहिला चाहिँ चार्ल्स ब्याबेज लेख्नुभएको थियो, तर पनि उहाँले लास्टमा गरेर मिलाउनु भएको छ। त्यसैले गर्दाखेरि हामी चाहिँ के गर्छौँ भन्दाखेरि ल दुई पटक भन्दा पनि एक पटक लेख्ने साथीहरूलाई प्रायोरिटी दिन्छौँ भन्ने हाम्रो खेलको नियम छ है। सबै साथीहरूलाई कुनै भेदभाव गर्नु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो ल प्रवेश पाण्डेजीले चाहिँ म यसको क्रेडिट दिन चाहन्छु। प्रवेश पाण्डे सरले चाहिँ एलेन लेख्नु भएको छ। ल उहाँलाई चाहिँ जो थाहा चाहिँ रहेछ। ल प्रवेश सरलाई चाहिँ मैले 1 नम्बर दिन चाहन्छु फेरि पनि। ल प्रवेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले, किनकि दुई पटक लेखेको कमेन्ट हामीले लिने छैनौँ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई किन इक्वल लिनुपर्छ है त। ल कोही छैन भन्ने लेख्नु भएको छ भरत सरले, एकदमै सर है एकदमै साथीहरू झुकिनु भयो। सेयर गरेको साथीहरू चाहिँ अलिकति धेरै झुकिनु पर्छ जस्तो लाग्यो। ल सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। एलेन ट्युरिङ लेख्ने साथीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कमेन्टको लागि। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको बसाइमा हामी यति नै क्वेसनहरू गरेर बिदा हुन चाहन्छौँ। र कस्तो लाग्यो हाम्रो क्विजलाई, के कस्तो सल्लाह सुझावहरू दिन नबिर्सनु होला र आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्नु होला। प्लस तपाईँहरूसँग हामीसँग जोडिनुको लागि हाम्रो फेसबुक पेजमा चाहिँ गएर तपाईँहरूले हामीलाई फलो गर्नुपर्ने हुन्छ, हामीलाई लाइक गर्नु होला। हामी फेरि अर्को पटक फेरि पनि यस्तै राम्रो राम्रो खालको भिडियोहरू लिएर आउनेछौँ भन्दै यो लाइभबाट म सञ्चालक चाहिँ कम्प्युटर टेक्नोलोजीबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँको दिन आजको अब दिन त गइसक्यो, अबको बेलुका चाहिँ शुभ रहोस् भन्न चाहन्छु। हस्त थ्याङ्क यू सो मच।